नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्ध जन्म वर्ष 2644 आज 2077 साल माघ 12 गते सोमबारको दिन दिउँसो 3:30 बजे रिना दिदीले क्लास लिनुभयो। 6:15 बजेको समयमा विमलाञ्जन गुरुमाले अभिधर्म क्लास लिनुभयो। अब यो हामीले यस अवस्थामा अभिधर्म सम्बन्धी ध्यानसित सम्बन्धित क्लासहरू अहिले सञ्चालन भइराखेको छ। विशेष गरेर र अहिले हाम्रो ठुलो सौभाग्य कुरा हो जसले विश्वदानन्द भन्डेज्यूले हामीले विश्वदेव मार्गको कक्षा लिइराख्नु भएको छ। भन्डेले जुन यो विश्वदेव मार्गको अनुवाद गर्नुभएको कारणले गर्दा पनि भन्डेलाई सम्झेको हो र भन्डेसँग मेरो परिचय हाम्रो उहाँसँग भेट 2046 सालमा 2046 साल फागुन 5 गतेदेखि जुन 1 महिना अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा सङ्घमलमा बुद्धनगरमा 1 महिना भन्डेसँगै नै जुन म त्यति बेला गृहस्थीको रूपमा थिएँ। भन्डे त्यति बेला भन्डे भइसक्नु भएको थियो। म त्यति बेला उहाँसँगै नै 1 महिना ध्यान बस्न पाएको थिएँ। भन्डेसित त्यति बेलाको जुन सम्पर्कको कारणले गर्दा पनि अहिले बराबर भेट भइरहन्छ। भन्डेज्यूको जुन विभिन्न शासनिक क्रियाकलाप विशेष गरेर किताब अनुवादमा हामीहरू भन्डेको अनुमोदन गर्न चाहन्छु। भन्डेज्यूले विभिन्न प्रश्नहरूमा प्रश्न उत्तर गर्न रुचाउनुहुन्छ। त्यसले भन्डेज्यूले क्लास सिधिसकेपछि पनि विद्यार्थीहरूलाई क्वेसन सोध्नको लागि उहाँले भन्डेज्यूले अनुमति दिइराख्नुहुन्छ, समय निकालिराख्नुहुन्छ। तपाईँले पनि के प्रश्नहरू छ भने भन्डेज्यूसँग निर्धक रूपले प्रश्न राख्न सक्नुहुनेछ। र अहिले बढी समय नलिकन भन्डेज्यूमा विश्वदेव मार्गको कक्षा लिइदिनुहुनको लागि सादर प्रार्थना गर्न चाहन्छु। नमस्कार उहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई। आज पनि सबै विद्यार्थीहरूलाई स्वागत छ कक्षामा। आज विषय किताबी भाषा त धेरै लामो छ, तर बुझ्नुपर्ने कुरो धेरै थोरै छ। हामीले प्रथम ज्ञान भनेर हिजो पढ्यौँ, मार्गफलको प्रथम ज्ञान। त्यो चाहिँ अलिकता बुझ्नु गाह्रो, खास के भने कुनै पनि चिज नौलो चिज गर्नु पर्दा त्यो गाह्रो हुन्छ। जस्तै कुनै हामी अब फुलबारीमा नयाँ जमिन तयार गर्छौँ, बडो गाह्रो हुन्छ। जमिन तयार भएपछि फुल रोपेर फुलाउनु आनन्द लाग्छ, त्यो शैली पनि हुन्छ। केटाकेटीमा हामीहरू कहाको पढ्नु जुवान बडो गाह्रो हुन्छ, तर कहाको पढिसकेपछि कहाको पढ्नु सजिलो हुन्छ। त्यसरी नै यो ज्ञान पनि मार्गफलको पहिलो ज्ञान भएको हुनाले त्यो अलिक बुझ्नु गाह्रो। त्यसपछि अब यो पहिलो ज्ञान बुझिसकेपछि पछि बुझ्नु सजिलो छ। त्यो आज द्वितीय ज्ञान मार्गफल वा लोकोत्तर जुन गोत्रबुक ज्ञान छ, गोत्रबुक ज्ञानबाट पाइने दोस्रो ज्ञान द्वितीय ज्ञान। तर यहाँ द्वितीय ज्ञान र श्रोतापति मार्गफल श्रोतापन्न सक्दैन अनागामी हुन्छ, त्यो अनुसार मिल्दैन, ज्ञानले फरक पर्छ। किन हामीले प्रथम ज्ञानमा हामीले श्रोतापति मार्ग मात्र अध्ययन गऱ्यौँ, श्रोतापति फल त बाँकी नै छ। त्यो श्रोतापति फल चाहिँ द्वितीय ज्ञानमा आउँछ। त यो श्रोतापति चाहिँ यो के अरे सकिदागामी अनागामी त्यसले चाहिँ मार्ग भूमि भन्छ, यो चाहिँ ज्ञान भयो। त्यसैले अलिक फरक पुग्नु गएको छ। अरू पछि बिस्तारै सबै कुरा बुझ्नुहुन्छ। अब द्वितीय ज्ञान आज सुरु गरौँ। त्यस ज्ञानको अनन्तर भनेको श्रोतापति मार्ग ज्ञानको पहिलो जुन पाएको छ प्रथम ज्ञान, त्यसको अनन्तर त्यसैको विपाक भएको 2 या 3 फल चित्त उत्पन्न हुन्छन्। हिजो प्रश्न गरेको थियो जवन चित्तमा त्यो 4 मात्र आयो, जवन चित्त त 7वटा हुन्छ, बाँकी खोइ भनेर उपासना कुरा गर्नुभएको थियो। यहाँ अब यता आएको छ। त विपाक भएको 2 या 3 फल चित्त उत्पन्न हुन्छन्। लोकोत्तर कुशलहरूको अन्तरमा विपाक दिनाले नै जुन अनन्तरमा फल दिने आन्तरिक समाधि बनेको छ भनी सुत्त निपातमा र आश्रवहरूको क्षयको लागि आन्तरिक मन्द समाधिले पाउँछ आदि संयुक्त अंगुत्तर निकायमा भनिएका छन्।
यो द्वितीय ज्ञानको अब स्वतापति मार्ग प्रथम ज्ञानले पायो, त्यसैपछि त्यो मार्ग त बाँकी तपाईँले बुझिहाल्नुभयो, अभ्यास गर्ने तरिका, आवर्जन गर्ने तरिका। त्यसै आवर्जन गरिसकेपछि त्यसै जुन स्वतापति मार्ग ज्ञान पाइसकेपछि फलको रूपमा चाहिँ 2-3 फल चित्त उत्पन्न हुन्छन् जौन चित्तमा। त्यसको यस सूत्रको प्रमाण अनुसार लोकोत्तर कुशलहरूको अनन्तर विपाक दिनाले नै जुन अनन्तरमा फल दिने आन्तरिक समाधि भनेको छ, भनिदिएको छ, त्यसको चाहिँ त्यो कसरी आयो भनेर सूत्र अनुसार पुष्टि गर्न खोजेको मात्रै हो। यसलाई अब यो सूत्र पुरा पढेपछि यसको स्पष्ट थाहा हुन्छ। अहिले हामीले यति मात्रै बुझिराखौँ कि प्रथम जुन स्वतापति मार्ग प्राप्त भयो, त्यसपछि जुन चित्त अगाडि बढ्छ फल चित्त उत्पन्न हुन्छन् भनेर, त्यसपछि स्वतापति फल पनि प्राप्त हुन्छ भनेर बुझाउन खोजेको, जसलाई हामीले द्वितीय ज्ञानमा पाइन्छ भनेर यो द्वितीय ज्ञानको शीर्षकमा हामी पढिरहेको छौँ। त यहाँ एउटा कुरा अनौठो कुरो बताएको छ। अब विषय धेरै छ तर हामीलाई अल्मलिने सम्भावना छ, तर नअल्मलिने गरी पनि यहाँ व्याख्यान गरेको छ। के भनेको छ भने कोही कोही 1, 2, 3 या 4 फल चित्रहरूले भन्दछन्, त्यसलाई ग्रहण गर्नु हुँदैन भन्ने विभिन्न विचार आउँछन्। सबै मान्नु पर्दैन भन्ने बुद्धकोश आचार्यको सोचाइ हो। कोही कोही 1, 2, 3 या 4 फल चित्रलाई भन्दछन्, त्यसलाई ग्रहण गर्नु हुँदैन, किनकि अनुलोमको आशयवन गर्दा गोत्रको ज्ञान उत्पन्न हुन्छन्। यसैले सबैभन्दा अन्तिम परिच्छेद कमसेकम 2 अनुलोम चित्त हुनुपर्दछ। म जुन 3 वटा भनेको छैन माथि, यहाँ 2 अनुलोम हुनुपर्छ। 1 आशयवन प्रत्यय हुँदैन। 7 चित्तयुक्त 1 जवन विधि हुन्छ। यहाँ बताएँ जवनको विधिमा जवन चित्त 7 वटा हुन्छ। 7 चित्तयुक्त 1 जवन विधि हुन्छ। यसैले जसलाई 2 अनुलोम हुन्छन् त्यसलाई तेस्रो गोत्रको, चौथो मार्ग चित्त र 3 फल चित्त हुन्छन्। जसलाई 3 अनुलोम हुन्छन् त्यसलाई चौथो गोत्रको, 5औं मार्ग चित्त र 2 फल चित्त हुन्छन्। यसैले भनियो 2 या 3 फल चित्त उत्पन्न हुन्छन्। यसैले यो कुराहरू मान्नु पर्दैन। जुन माथि सुरुमा भयो विपाक भएको 2 या 3 फल चित्त उत्पन्न छन् त्यसले मात्रै मान्नुपर्छ भनेर यो कुराको अरूको भनाइ त छ, तर त्यसलाई ग्रहण नगर्नु, माथि भनेको ठिक हो भनेर त्यो जुन विषय प्रसङ्ग आएको छ त्यसलाई खण्डन गरेर यो कुरा बताएको मात्रै हो। अब कोही कोही जसलाई 4 अनुलोम हुन्छन् उसलाई 5औं गोत्रको, 6औं मार्ग चित्त र 1 फल चित्त हुन्छ भनेर पनि भन्दछन्। यिनीहरू 7 वटा पुऱ्याउनु पर्यो भने त्यसको त्यो कुरा भनेको। अब यहाँ सुरुमा हेर्नुहोस् गर्दा गोत्र सबै अन्तिम परिच्छेदमा चाहिँ 7 चित्त हुन्छन् होइन, 2 अनुलोम हुन्छन्, तेस्रो गोत्रको, चौथो मार्ग 3, अन्तिममा 3 फल चित्र, पछि 2 मा गऱ्यो फेरि 1 भयो। यहाँ पनि त्यसै गरी होइन मार्ग चित्र 1 फल चित्र हुन्छ, फरक फल चित्रकै फरक बताएको छ। यसरी यो कुराहरू चाहिँ स्वीकार्न सकिँदैन भन्ने कुरा यहाँ काटेको। त्यो किनकि चौथो वा 5औँको प्राप्ति हुन्छ भवङ्गको समीप हुनाले त्यस पश्चात होइन भन्ने निश्चित गरेको छ। यसैले उसलाई यथार्थ भन्नु हुँदैन। यी कुराहरू पनि उसले काट्यो। अन्तमा गएर जुन सुरुमा बताएको छ कि 2 या 3 विपाक चित्तको जुन पहिलो मार्ग ज्ञान प्राप्त हुन्छ, त्यसको अगाडि बढ्ने विपाक चित्त छ, जम्मा फल चित्त चाहिँ 2 या 3 मात्र उत्पन्न हुन्छन् भन्ने कुरा नै मान्नुपर्छ भने यो विधि चित्त अनुसार। तर माने मार्ग ज्ञान प्राप्त गरेपछि फल चित्त पाउनलाई त्यति खास गाह्रो छैन। तर के अब कोही कोही चाहिँ अब स्वतापन्न भएका चोटि त्यही समयमा अरहन्तौन भएका छन्, कोही अनागामी मात्रै, कोही सकिदागामी मात्रै, त कोही चाहिँ यो स्वतापन्नको मार्ग मात्रै प्राप्त भएको पनि छन्। अभिधर्मको अध्ययन गर्दा चाहिँ मार्ग चित्त र यो फल चित्त चाहिँ एउटा चित्तले फरक छ अरे। त्यो एउटा चित्तले गर्दा पनि त्यो फल चित्त नपाइकन मार्गमा अडिने पनि छन्। त्यस्तो पनि अब चित्तको अवस्था हुन्छ। त्यो पनि धेरै टाढा चाहिँ होइन, तर त्यहाँ अब ध्यान अभ्यासको शक्ति कति प्रबल छ, प्रबल भयो भने अरहन्तसम्म पुग्ने होइन, नभए त्यहाँ तलसम्म मार्ग ज्ञानसम्म अड्किने हुनाले त्यस कुरालाई अध्ययन गर्दाखेरि यो 2 या 3 फल चित्र जुन आउँछ सजिलो आउँछ, तर ध्यान अभ्यासको प्रबलता भएन भने त्यो नआउन सक्छ भन्ने कुरा हामीले बुझिराखौँ। यहाँ कुरा उठाएको छैन, तर अभिधर्ममा चाहिँ कता कता त्यो लेखेको छ, पढेको छैन। यसैले कुरा बताएको तपाईँलाई यो विषय अलिक टाढाको। यतिले यो श्रोतापन्न नामक तेस्रो आर्य पुद्गल हुन्छ। यहाँ भाषा हेर्नुहोस् है राम्ररी, नझुकिनु होला। हामीले बार बार शब्द प्रयोग गर्छौँ श्रोतापन्न र श्रोतापत्ति। श्रोतापत्ति भनेको प्राप्ति, स्रोत प्राप्त भयो वा त निर्माणको स्रोत प्राप्त भयो भन्ने अर्थमा श्रोतापत्ति हुन्छ। त्यो कुनै पहिलो श्रोतापत्ति मार्ग जुन छ त्यो पाउनेलाई श्रोतापत्ति मार्ग ज्ञान भन्छ। यो पहिलो आर्य पुद्गल हो।
खालि उसले ज्ञान प्राप्त हो तर त्यसमा परिपूर्ण भएको छैन। पन्न भनेको पुगिसकेको होइन, त्यो सम्पन्न शब्द आउँछ नि होइन, राम्रै पुरा भएको कम्प्लिट भन्ने अर्थमा चाहिँ पन्न आउँछ। त्यसैले यहाँ श्रोतापन्न भयो, त्यो स्रोतमा प्रतिष्ठित भयो, कुरा टेकिसक्यो, उसको काम परिपूर्ण भयो। त्यसैले फल प्राप्त भइसकेपछि चाहिँ होइन, त्यो फल प्राप्त कता खोइ फल प्राप्ति भइसकेपछि चाहिँ श्रोतापन्न हुन्छ। त्यसैले श्रोतापन्न भएको, श्रोतापति फल प्राप्त भएको आर्यपुर्गल वा दोस्रो आर्यपुर्गल। श्रोतापति मात्र भन्यो भने चाहिँ मार्ग ज्ञान मात्र पाएको वा पहिलो आर्यपुद्गल भनेर हामीले यहाँ छुट्याउन सक्नुपर्छ। यो कुरो यहाँ शब्द यहाँ आएको छ, श्रोतापति र श्रोतापन्न, यसमा स्पष्ट हुनु होला। त यतिले यो श्रोतापन्न नामक दोस्रो आर्यपुद्गल हुन्छ। त श्रोतापति नामक दोस्रो आर्यपुद्गल वा श्रोतापतिको जुन फल छ त्यो पाउनु धेरै गाह्रो छैन। जुन उसले अभ्यास गर्छ त तुरन्तै त्यसको लगत्तै 2-3वटा फलचित उत्पन्न भएर श्रोतापति फल प्राप्त हुन्छ भनेको छ। त्यति लामो जति यो मार्गान्तमा धेरै लामो कुरा बताएको थियो माथि, त्यो यहाँ छैन सहीले, किन एउटा तह पुगिसकेको कारणबाट त पृथक जनबाट आर्य उस गोत्रमा जानुपर्ने होइन, लौकिकबाट लोकोत्तर जानुपर्छ, त्यसलाई गाह्रो भएको। अब लौकिकमा पुगिसकेपछि अगाडि बढ्नु पनि गाह्रो भएन भन्ने कुरो अघि मैले बताएँ, त्यसको एउटा प्रमाण मात्र हो यो। यतिले यो श्रोतापन्न नामक दोस्रो आर्यपुद्गल हुन्छ। अत्यन्त प्रमादी भए तापनि 7 पल्ट देव र मनुष्यमा दौडेर चक्कर काटेर दुःखको अन्त गर्नको लागि समर्थ हुन्छ। त्यसले श्रोतापन्न भइसकेपछि वा यो श्रोतापति फलसम्म प्राप्त भएको जुन दोस्रो आर्यपुद्गल छ त्यो बढीमा सुतेर बसे भए तापनि, बेहोसी भएर बसे तापनि, अल्छिजे भने बताउने उसको बढीमा 7 जन्म हुन्छ, 8 जन्म पनि उसले पाउँदैन भनेर यो श्रोतापतिको विशेषता बताएको छ। त्यसले यहाँ स्पष्ट शब्द बोलेको छ, अत्यन्त प्रमादी होइन भए तापनि 7 पल्ट देव र मनुष्य दौडेर कि त देवलोकमा जन्मी कि मनुष्यलोकमा जन्मिन्छ। माथि नै भनिसके अपायगति वा तलतिर जन्मिँदैन, मनुष्य देवता ब्रह्माको बिचमा नै जन्मेर बढीमा 7वटा जन्म कोसिस गऱ्यो भने यो जन्म अरहन्त भएर जान्छ। जस्तै अब आनन्द महाशिव हुनुहुन्थ्यो, श्रोतापन्न भएर भगवान् बुद्ध सेवा गरेर बस्यो, उसले अरहन्त हुने कुनै सोचाइ राख्नु भएन। तर जब सङ्गाना कुरा आयो, समस्या आयो, तब उहाँले म्यान गरेर अरहन्त हुनुभयो होइन। त यो जन्म अरहन्त भयो श्रोतापन्न भइसकेपछि। त्यसैले यो जन्ममा पनि अरहन्त हुन सक्नुहुन्छ, नभए कुनै कोसिस नगरेर बस्यो भने पनि जब बढीमा भने 7वटा जन्म लिने हो, त्यो पनि देव र मनुष्यमा तल झर्ने अपाय गतिमा जन्म लिनु पर्दैन। त त्यसै गर्दै गर्दै चक्कर काटेर दुःखको अन्त गर्नको लागि समर्थ हुन्छ वा 7 जन्मभित्रमा अरहन्त हुन सक्नुहुन्छ भनेर यो वाक्यले बतायो। यो चाहिँ श्रोतापन्न भएको व्यक्तिको खास विशेषता। जम्मा 7 जन्म, तपाईँ हामी पृथक जन्म छ कति जन्म हो, बल्ल बल्ल मनुष्य जीवन भएको छ, अब कति अरबौं जन्मसम्म ओह्रालो लाग्ने होला ठेगाना छैन। तर श्रोतापन्न भइसकेको व्यक्ति ओह्रालो त लाग्दैन, खालि मनुष्य देवता भए तापनि जम्मा 7 जन्म, त्यसपछि आफै अरहन्त भएर जान्छ। छिटो कोसिस गरे भने त्यही जन्म हुनसक्छ, नभए जसुकै अल्छी भएर प्रमादी भएर बसेपछि बढीमा 7 जन्म भनेर बताएको छ। उसको विशेष फाइदा हो चाहिँ। अब फलको अन्तमा उसको चित्त भवाङ्गमा उत्रिन्छ, यो जुन माथि भनेको छ विधि बताएको थियो प्रथम ज्ञानमा, त्यही दोहोरिएको छ। अलिकति पहिला तपाईँले सम्झिनु भयो भने गाह्रो छैन। त फलको अन्तमा उसको चित्त भवाङ्गमा उत्रिन्छ। तत्पश्चात भवाङ्गले काटेर मार्गको पर्यवेक्षण गर्नको लागि मनोद्वार अर्जुन उत्पन्न हुन्छ। त्यसको निरुद्ध होला यो होइन, फलको अन्तमा त्यसको निरुद्धमा यो त्यसको प्रिन्टिङ धेरै मिस्टेक छ। त्यसको निरुद्ध हुँदा परिपाटीले 7 मार्ग प्रत्यक्षको जवान हुन्छ। पुनः भवाङ्ग उत्तेर त्यस प्रकारका फल आदिको प्रत्यक्ष गर्नको लागि आवर्जन आदि उत्पन्न हुन्छन्, जसको उत्पत्तिले यो मार्ग प्रत्यक्ष गर्दछ। प्रहीन भएको क्लेशहरूको प्रत्यक्ष गर्दछ, अवशेष क्लेशहरूको प्रत्यक्ष गर्दछ, निर्वाणको प्रत्यक्ष गर्दछ। अब श्रोतापट्टिबाट फल प्राप्त भएर तुरुन्तै कोसिस गर्नेलाई चाहिँ फलचित्त प्राप्त भएर श्रोतापन्न भइसकेपछि उसले त्यसबाट अगाडि बढ्नको लागि जो मेहनत गर्छ। त पहिला अब विधिकै कुरा छ। अब तपाईँले विधिबारे जान्छ भने एउटा रूपको लागि 17वटा चित्तहरू हुन्छन् विधिमा। त सुरुमा भवाङ्गबाट सुरु भएर तदारुण पुग्छ। त तदारुण फेरि त्यो चित्त फर्केर भवाङ्गमा जान्छ। यो त्यो 17वटाको चक्कर चल्छ।
त्यसैले त्यो चक्कर चल्ने प्राकृतिक उइटेको नियम अनुसार यहाँ पनि जुन ज्ञान लागेपछि फेरि एकपल्ट चित्त हैन भवङ्गमा पुग्छ, पुगेपछि उसले फेरि आवर्जन गर्छ हैन। त्यो के अरे अर्को जुन यहाँ ज्ञान पाउनुहुन्छ वा सकेदागामी मार्ग ज्ञान पाउनुहुन्छ त्यसको यहाँ काटेर मार्गको प्रदर्शन गर्नको लागि मनोद्वार वर्जन उत्पन्न हुन्छ क्रमैले भवङ्ग मनोद्वार वर्जन पछि गएर अठमासमा आएर पेज्जवन पेताधारम भएर त्यो चक्कर चल्ने हो। विधिको अध्ययन गर्नुभएको छ, यो शब्दहरू तपाईँलाई कण्ठ होला। त मनोद्वार जो उत्पन्न हुन्छ त त्यसको निरुद्ध हुँदा परिपाटीले त्यसको नियम तरिकाले भनेको परिपाटी मतलब 7 मार्ग प्रत्यावेशनको जवन हुन्छ। अब हैन जुन भवङ्गमा उत्रेर त्यस प्रकारका फल आदिको प्रत्यावेशन गर्नको लागि भनेको छ। यहाँ जुन भाषा छ यो यहाँ तल दोहोऱ्याएको छ, त्यहाँ जुन प्रत्यावेशन गर्छ कसरी गर्छ यो यहाँ मैले दोहोऱ्याउँदिनँ, यही कुरा तल दोहोऱ्याएको हुनाले म माथि दोहोऱ्याउँदिनँ। उसले त्यहाँ राम्रोसँग प्रत्यावेशन गर्छ। अब के कसरी प्रत्यावेशन गर्छ भन्दा एक भनेको छ म यो होला, यो म यस मार्गले आएको छु भनी मार्गको प्रत्यावेक्षण गर्छ। जुन बाटोबाट आएको छ हैन त्यो बाटोको उसले प्रत्यावेक्षण गर्छ। पहिला मार्ग ज्ञान पायो, तत्पश्चात यो मलाई आनिसंस मिल्यो भनी फलको प्रत्यावेक्षण गर्छ। मार्गबाट फल पाइयो, आनिसंस फल अनि कुशल फल। त्यसपछि फेरि मेरी क्लेश परिण भइसक्यो, त्यसमा कतिवटा क्लेश नाश भइसक्यो, नाश भइसकेको, परिण मतलब प्रहानको प्रहीन हैन। त्यसको फुल विचार गर्छ, प्रतिवेशन गर्छ। त्यसपछि यी क्लेश अवश्य छन्, यति चाहिँ क्लेश अब मेरो बाँकी छ, यति चाहिँ मेरो समाप्त भयो हैन त्यो मार्गको फलले गर्दा, अब यति मेरो बाँकी छ भने उसले फेरि त्यहाँ अगाडिको बारेमा उसले प्रत्यावेक्षण गर्छ। यहाँ त छैन यसमा धेरै छन् अनङ्ग प्रति हुन्छन्। बोधिज्ञान कता पुग्नु बोधिज्ञान अनि हजुर यो तपाईले पठाउनुको जुन छ नि त्यो यहाँ छोटो रहेछ। तपाईले मलाई एकपल्ट फेरि त्यो विशुद्ध मार्गको त्यो टाइप गरेर पठाइदिनु पर्ने हुन्छ। यहाँ नभए फेरि सेयर स्क्रिन देखाउने गाह्रो नि भयो। म त यो पुरा च्याप्टर 6 ला ढुक्क पर बसेको होइन रहेछ, यति मात्रै छ त। म मगाउ खालो के तो शिरल तो च्याप्टर थन मरु तो च्याप्टर को बोल दो लाउ खो पेज फेर दनी र यसरी जो फिर अन्तमा गएर यो धर्म मलाई आलम्बनको ज्ञात भए, मलाई आलम्बनले ज्ञात भएको छ भनेर फेरि एकपल्ट निर्वाणको प्रत्यावेक्षण गर्छ। 5 प्रकारले प्रत्यावेक्षण गर्छ। कहिले सुरुदेखि नै जुन स्वतापत्ति मार्ग प्राप्त हुन्छ त्यस बेला पनि गर्ने हो हैन। पहिले कि यो मार्ग यसरी मैले ज्ञान मार्ग पाएको छु भनेर प्रत्यावेक्षण गर्छ। त यो मार्गको कारणबाट मलाई यो फल प्राप्त भयो भनेर फलको प्रत्यावेक्षण गर्छ। त्यसपछि मेरो यो क्लेश चाहिँ नाश भइसक्यो भनेर नाश भइसक्यो क्लेशलाई प्रतिमा त्यसले विचार गर्छ, चिन्तन गर्छ। अब यति क्लेश चाहिँ मेरो बाँकी छ भनेर त्यो बाँकी रहेको क्लेशको विचार गर्छ। त्यति विचार गरेर चाहिँ फेरि यो धर्म मलाई आलम्बनले ज्ञात भएको छ भनेर निर्वाणको प्रत्यावेक्षण गर्छ, अगाडि बढ्नुपर्ने। यसरी 5 प्रकारको गर्छ। यो 5 प्रकार भनेको सबैमा गर्छ हेर्नुस् हैन, सबैमा श्रोतापति मार्ग, श्रोतापति फल, सकेदागामी मार्ग, सकेदागामी फल, अनागामी मार्ग, अरण मार्ग 8 चारैमा हैन। जसरी श्रोतापन्नको त्यसरी सकेदागामी अनागामीको पनि प्रत्यावेक्षण हुन्छन्। तर अरतलाई अवश्य क्लेशहरूको प्रतिवेक्षण हुँदैन। यसरी सबै गरी 19 प्रत्यावेक्षण जब यो फलमा द्वितीय ज्ञान अनुसार जब श्रोतापति फलमा आइपुग्छ उसले प्रत्यावेक्षण गर्ने। अर्थात् श्रोतापति फल, सकेदागामी फल, अनागामी फल, अरन्त फल 4 भयो। एउटामा 5 चोटि गर्दा 20 वटा प्रत्यावेक्षण हुन्छ। तर के छ भने जुन यहाँ भनेको छ कि अब बाँकीको क्लेश यदि बाँकी छ भने उसले चिन्तन गर्छ नि, त्यो चाहिँ अरन्त भए सबै क्लेश काटिसोड्नाले उसले त्यो मेरो यदि बाँकी छ भन्नु पर्दैन। त्यसकारण त्यो अरन्तलाई 3 टा हुँदाखेरि 20 हुनुपर्ने जम्मा 19 मात्रै प्रत्यावेक्षण हुन्छन्। यो जुन हरेकमा दोहोरिन्छ। त्यसले गर्दाखेरि यहाँ त यति सो यहाँ त खोइ अब स्क्रिन सेयर स्क्रिन त हेर्ने छैन, अब सक्यो छैन, यति नै हो यहाँ हैन। अब यहाँ तपाईले अब म किताब हेरेर पढ्छु, त्यहाँ सेयर स्क्रिन छैन। यही कुरा हजुर ठुन टाइप जाजन बोले खर भने हैन म उखनु बियाब जो ठेगा भन्दी टेटो ठुली जग ख जो वेतुके को बोली पाले आका अब कने कने ट्राइब जनले जो भन्ने टाइप यहाँ टौ दुसाका
ल अब यहाँ म अब किताबहरू पढाउँछु मलाई त अब यसरी सबै गरी 19 प्रत्यवेक्षण हुन्छन्। यो किताब मेरो स्क्रिन यता ल्याउँ, मेरो आँखा पनि कमजोर छ, कम्प्युटरमा काम गर्दा 200% जुम गरेर काम गर्ने त आँखा खान्छ, त्यही पनि कहिले काहीँ गडबडी हुन्छ। अब नजिक ल्याउँ, यसो सानो अक्षर छ। यसरी सबै गरी 19 प्रत्यवेक्षण हुन्छन्, यो उत्कृष्ट नै परिच्छेद हो। शैक्षलाई पनि प्रयोजन भएको र अवशेष क्लेशको प्रत्यवेक्षण हुन्छ अथवा हुँदैन पनि। शैक्ष भनेको स्वतापति हैन, स्वतापन्न सकेत अनागाम तिनटालाई चाहिँ अरन्तलाई त अशेष भन्छ। उसको पनि त हुने नहुने अवशेष क्लेश भने गर्ने नगर्ने छ अरे, गर्छ कसैलाई हुन्छ हुँदैन। त्यस प्रत्यवेक्षणको अभावले नै मध्यम निकाय अनुसार महानामले भगवानसँग सोध्यो, कुन चाहिँ धर्म मेरो भित्रबाट प्रहीन भएको छैन, जसले कि एक समय लोभ धर्म पनि मेरो चित्तलाई पक्रेर राख्दछ आदि सबै विस्तारपूर्वक भन्नु पर्दछ। यो जुन क्लेश नष्ट भइसक्यो, प्रहरण भइसक्यो, एउटा क्लेश बाँकी छ भने जुन आवर्जन गर्छ त्यसको प्रमाण दिनलाई यो सूत्र दियो। त महानाम हैन, कपिलवस्तुको पछिको राजा महानामले चाहिँ भगवान बुद्धलाई सोधेको कि कुन चाहिँ धर्म मेरो भित्रबाट प्रवीण भएको छैन, जसले कि एक समय लोभ धर्म पनि मेरो चित्तलाई पक्रेर राख्दछ। त जबसम्म अरहन्त हुँदैन केही चित्त चाहिँ नाश हुन्छ, त केही चित्त अझै क्लेश बाँकी रहन्छ। त्यो क्लेश बाँकी भने महानामको पनि त सायद श्रोतापन्नमाथि कति भएको थियो होला, त्यसले सोधेको उसको जुन क्लेश प्रहीन भएको छैन त्यसको आधार कुन चाहिँ यसो कारण छ कि मेरो चित्तले मलाई लोभले मलाई दुःख दिन्छ भनेर, त्यहाँ कुन चाहिँ क्लेश यस्तो छ जसले मलाई लोभ दुःख दिन्छ भनेर यहाँ सोधेको छ। त्यो अझ क्लेश उसको बाँकी नै छ भनेर बताउनुलाई यो प्रमाण दिएको हो। त्यसैले 5 प्रकारको प्रत्यवेक्षण मध्ये अरहन्तको जम्मा 3टा मात्रै हुन्छ। त 4वटा गर्दा 20 र 49 ठाउँमा अरहन्त 1 कम भएर जम्मा 19वटा प्रत्यय हुन्छ। यो प्रत्यय हरेक अब सकेतागामी हुन्छ, अनगामी हुन्छ, अरहन्त हुन्छ, यो दोहोरिन्छ। त्यसैले यहाँ यसलाई धेरै दोहोऱ्याएर पढ्नु, यो अलिकति त राम्रो याद गर्नुभयो भने पछि पनि खालि सङ्केतमा यसो गर्नु भने बताएको छ यो तृतीय ज्ञान चतुर्थ ज्ञानमा। त्यसैले यसलाई याद गरिराख्नु होला, फेरि त्यसमा हामी पछि गर्छौँ। यसरी प्रत्यवेक्षण गरी श्रोतापन्न आर्य श्रावक त्यसै आसनमा बसेको वा अर्को समय कामराग र व्यापार निर्बल गर्ने र भूमिलाई पाउनको लागि योग गर्दछ। अहिलेसम्म श्रोतापन्न भयो वा श्रोतापति मार्गको र मार्ग फल 2टा पाएर हैन, प्रथम र द्वितीय आर्य पुद्गल भयो, पहिलो जोडी सम्पन्न भयो। यसरी उसले जुन माथिको 5वटाको क्लेशको गर्छ, त्यसपछि फल प्राप्त भइसकेपछि फेरि जुन माथि यहाँ भनेको छ इतिहास आवर्जन गर्थ्यो, त्यसरी फेरि उसलाई कोसिस गर्छ भन्दा उसले काम राग र व्यापारलाई निर्बल गर्न। भाषा यहाँ सुन्नुहोस् है, धेरै म पनि पुरा झुक्केँ, किन काम राग र व्यापारलाई नष्ट गर्नुपर्ने, किन निर्बल भन्ने कुरोमा यो ज्ञानको हिसाबले फरक पर्दो रहेछ। पछि गएर नष्ट गर्ने भनेको छ, प्रहरण गर्ने भनेको छ, अहिले मात्र कमजोर गर्नेको लागि उसले आवर्जन गर्दछ हैन। काम राग भन्दा तब यहाँ पछि तपाईँले पाउनुहुन्छ यहाँ अब कुन चाहिँ मार्गले कुन चाहिँ क्लेशलाई काट्छ भनेको यहाँ तल छ, पछाडि पेजमा आउँछ हैन। संयोजन छ, संयोजनमा तपाईँले यहाँले सक्काय दृष्टि विचिकित्सा शीलवत परामर्श कामराग प्रतिज्ञा यी 5 तल उत्पन्न हुने स्कन्द आदिको संयोजन हुनाले अधोभागीय संयोजन भनिन्छन्। यो 558 मा छ, यो किताब हेरे हुन्छ। र माथि चाहिँ अरूपराग, रूपराग, अरूपराग, मान, उद्धच, अविद्या यी 5 माथि उत्पन्न हुने स्कन्द आदिको संयोजन हुनाले ऊर्ध्वभागीय संयोजन भनिन्छ। अहिले सकिता यो स्वतापन्नले चाहिँ सक्काय दृष्टि विचिकित्सा र शील व्रत परामर्श यो 3टा नष्ट गरिसक्यो। अब बाँकी जुन छ कामराग प्रतिज्ञा छ तल्लो चाहिँ, त्यसमध्ये चाहिँ उसले 2टालाई चाहिँ खालि दुर्बल बनाउन निर्बल बनाउनले चाहिँ त्यसको लागि उसले अभ्यास गर्छ। त ऊ इन्द्रिय बल बोध्याङ्गलाई मिलाएर यसलाई रूप वेदना संज्ञा संस्कार विज्ञान संस्कारलाई अनित्य दुःख अनात्मा यसरी ज्ञानले परिवर्तन गर्दछ, परिवर्तित गर्दछ। विपश्यनाको विधिको अवगाहन गर्दछ। अवगाहन भन्दा पौडिने डुल्ने, त्यसमा एकदम राम्रोसँग अभ्यास गर्ने भनेको अवगाहन डुल्ने पौडिने अरे अर्थ चाहिँ त्यो अवगाहन हैन। डुबुल्की लगाउने काम, डुब्ने काम भनिन्छ। त्यो जुन ज्ञान छ त्यसमा भित्रांश मन्थन गर्ने भने अनुसारमा त्यो भनिएको शब्द अलिक बेला बेला फरक फरक शब्द तर बुझ्नु चाहिँ एउटा हो।
त्यसमा धेरै राम्रोसँग अभ्यास गर्यो भने हामीले कुरा बुझौँ। अववान गर्दछ, उसलाई यसरी प्रतिपन्न हुँदै उक्त प्रकारले नै शङ्कारोपेक्षक अन्तमा एक आवर्जनले अनुलोम गोत्रभूत पश्चात शक्तिगामी मार्ग उत्पन्न हुन्छ। अब यो जम्मा सानो छ हेर्नुहोस्, जब श्रोताप्रति फल प्राप्त भएर श्रोतापन्न हुन्छ तब फेरि जुन पाँचवटा प्रत्यवेक्षण छ त्यो प्रत्यवेक्षण गरेर विचार गरेर पछि उसले माथिल्लो अझै अब दोस्रो भूमिमा प्रवेश गर्नका लागि माथिल्लो ज्ञान प्राप्त गर्नलाई त्यसमा अभ्यास कोसिस गर्छ। त्यो गर्नलाई चाहिँ काम राग र व्यापारलाई निर्बल गर्ने र जुन दोस्रो भूमि छ त्यो पाउनको लागि योग भनेको ध्यान अभ्यास गर्छ। त्यसको लागि जति पनि माथि भनेका कुराहरू छ, पादक ध्यान छ, के सबै जोड्छ। त्यसरी 37 बोधि पक्षहरू छ, त्यसको फेरि सहयोग लियो भने अनुसार ओ इन्द्रिय बल बोध्यङलाई मिलाएर यसैलाई रूप वेदना संज्ञा संस्कार विज्ञान संस्कार अनित्य दुःखानात्मा यसरी ज्ञानले परिवर्तन गर्दछ, परिवर्तित गर्दछ, विपश्यनाको विधिको आह्वान गर्दछ। उसलाई यसरी प्रतिपन्न यसरी गरिसकेपछि उसले फेरि अब तेस्रो आर्य पुद्गल वा सकिदागामी मार्ग ज्ञान उसलाई प्राप्त हुन्छ। त्यो भन्दा अन्तमा एक आवर्जनले अनुलोम गोत्रभूत पश्चात सकिदागामी मार्ग उत्पन्न हुन्छ। त्यसलाई युक्त ज्ञान सकिदागामी मार्ग ज्ञान हो र पुद्गल सकिदागामी नामक तेस्रो आर्य पुद्गल हुन्छ। यो चाहिँ अब स्वतापत्ति स्वतापन्न भने जस्तै त्यस्तो शब्द छैन, शब्द एउटा सकृदागामी छ। त सकृदागामी, सकृत भनेको एकपल्ट आगामी आउने, त यो संसारमा एकपल्ट मात्र जन्मिने मनुष्य भए जन्मिनाले त्यसलाई उसलाई चाहिँ उहाँलाई भन्नुपर्छ अझ सकिदागामी भनिन्छ, सकिदा आर्य पुद्गल भनिन्छ। यसरी यो प्रथम द्वितीय ज्ञानले स्वतापत्ति फल र सकिदागामी मार्ग प्राप्त हुन्छ। त्यसैले अघि मैले बताएँ, नझुकिनु होला हैन। प्रथम ध्यान भनेको स्वतापत्ति के अरे र अनि स्वतापत्ति फल स्वतापन्न हो। द्वितीय ज्ञान सकिदागामी हो, तृतीय ज्ञान भनेको अनागामी हो, चतुर्थ ज्ञान अर्थ नलाइदिनु होला। प्रथम ज्ञानले मात्र स्वतापत्ति मार्ग प्राप्त भयो र द्वितीय ज्ञानले चाहिँ स्वतापत्ति फल र सकिदागामी मार्ग, तलमा दुईटै छ हेर्नुहोस् है, दुईटा भूमिको छ, त्यो दुईटा पाएको छ। यसरी उसले प्रथम ज्ञान भने स्वतापत्ति मार्गबाट यसै आवर्जन विचार गर्दै उसले स्वतापत्ति फल र त्यसको आधारमा लिएर काम र व्यापारलाई निर्बल बनाउनलाई माथिल्लो भूमि प्राप्त गर्नलाई कोसिस गर्छ। त त्यो बिचमा एउटा नयाँ थप के छ भने उसले आवर्जन प्रत्यवेक्षण पाँच तरिकाले गर्छ। त यो 5 तरिका हरेक काम मध्ये अरन्त भएपछि 4 हुन्छ, त्यति मात्रै बुझ्यो हुन्छ। 5वटा चाहिँ पहिलो उसले जुन मार्गबाट आएको छ त्यसो गर्छ। अब जुन मार्ग उसलाई फल पाउनु पर्ने छ, कसरी फल पाए त्यसको प्रत्यवेक्षण गर्छ। जुन उसले अब आफ्नो क्लेश नाश भइसकेको छ त्यसको प्रत्यवेक्षण गरेर विचार गर्छ वा चिन्तन गर्छ। त्यसपछि जुन क्लेश बाँकी छ त्यसको चिन्तन गर्छ र बाँकी जुन अगाडि पर्ने निर्वाण ज्ञान छ त्यस ज्ञानको प्रत्यवेक्षण गर्छ। 5वटा प्रत्यवेक्षण गर्छ। यो ध्यान विषय त्यही छ। बाँकी अरू चाहिँ विधि कुराहरू छ माथि बताएका अनुसार। जब नयाँ ज्ञान आउँछ त्यो गोत्रभूत चित्त पश्चात यहाँ सकिदागामी मार्ग भन्यो, पछि गएर अब सकिदागामी फल हुन्छ, त्यसै गरी अनागामी मार्ग फल गरेर नयाँ त्यो उपलब्धि छ त्यो प्राप्त हुँदै जान्छ। सबै दोहोरीको हुनाले म तपाईँलाई अब छोटकरी यहाँ लेखेको पनि छोटकरी नै छ, अझ म छोटकरी बताउँछु। अब तृतीय ज्ञान, यो पनि ज्ञानको अनन्तर द्वितीय पुद्गलमा भनेको प्रकारले नै फल चित्तलाई जान्नु पर्दछ। यो माथि द्वितीय ज्ञान व्याख्यान गरे त्यति नै हो हैन, लामो नपढ्नेलाई। अब यतिले यो सकिदागामी नामक चौथो आर्य पुद्गल हुन्छ। अघि माथि द्वितीय ज्ञानमा मार्ग मात्रै प्राप्त भयो, जुन फेरि अब माथि बताए द्वितीय ज्ञानको विधि छ अभ्यास गरेर फल प्राप्त भएपछि हैन चौथो आर्य पुद्गल हुन्छ, अर्थात् सकिदागामी फल पनि प्राप्त हुन्छ। जो एकपल्ट नै यस लोकमा आएर दुःखको अन्त गर्नुमा समर्थ हुने बताइहाल्ने हैन। त्यसपछि प्रत्यवेक्षण द्वितीय मुख भनेको अनुसार नै बुझ्नु पर्दछ। फेरि फल प्राप्त छ जुन माथि 5वटा प्रत्यवेक्षण त्यो फेरि उसले गर्छ हैन। त यहाँ भनेको छ यस लोकमा आएर दुःखको अन्त गर्नुमा समर्थ हुन्छ जो एकपल्ट नै भन्दै सकृत आगामी सकिदागामी। सकृत एकपल्ट, आगामी आउने एकपल्ट मात्रै यो मनुष्य लोकमा आउँछ, माथिबाट उताबाट देवलोक आदिमा भएर नै उसले निर्माण प्राप्त गरेर जान्छ। यो सकिदागामीको विशेषता। यहाँ चाहिँ कतिपल्ट जन्म लिन्छ भने बताएको छैन, कहीँ 3 देखि 5 भन्ने लेखिएको छ। यहाँ बच्चा त्यो पछि आउँछ होला, यहाँ लेखेको छैन। त्यो चाहिँ अहिले बुझ्नुपर्ने के भने सकिदागामीको अर्थ अनुसार सकृत भनेको एकपल्ट,
आगामी हुने आउने त्यसले मनुष्यहरूमा एकपल्ट मात्र जन्म लिने बाँकी जति निर्माण प्राप्त नभएसम्म हैन देवलोकमै जन्मिन्छ भनेर हामीले बुझौँ। यसरी गरेर चाहिँ उसले सकितागामी फल पनि प्राप्त भएर चौथो आर्य पुद्गल हुन जान्छ। यसरी प्रतिवेक्षण गरी अघि माथि जुन 5 उसले फेरि प्रतिवेक्षण गरेर सकितागामी आर्य श्राक त्यसै आसनमा बसेको अर्को समय कामराग व्यापारको सम्पूर्णता प्रहार र तेस्रो भूमिलाई पाउनको लागि योग गर्दछ। उसले जुन 5 फेरि प्रतिवेक्षण गर्यो सकितागामी मार्ग प्राप्त गरेर अघि माथिको चाहिँ गर्दा हैन स्वतापन्न भएर वा स्वतापति फल प्राप्त हुँदा कामराग र व्यापार निर्बल गर्न भनेर भनेको छ हैन। पहिला म झुकेको थिएँ पछि मलाई स्पष्ट भयो। अब म त्यो बताउन चाहन्छु। पहिला उसले कामराग र व्यापारले निर्बल मात्रै गर्ने कोसिस गर्यो। अहिले के भन्छ भने कामराग र व्यापारको सम्पूर्णतः प्रहार भनेछ, सम्पूर्ण नष्ट। यसको अर्थ के छ भन्दा तपाईले स्वताप्रति उनलाई जुन यो सकादिथि छ विचिकित्सा र शीलवत परामर्श त्यति मात्रै नष्ट हुन्छ, बाँकी कसो कुनै पनि चित्त क्लेशहरू नष्ट हुँदैन हैन। तर यो अहिले जुन सकितागामी आउँछ त्यसमा पनि कुनै अझ बाँकी जुन संयोजन वा क्लेश त्यो नष्ट हुन्छ, दबेर बस्छ। दबेर बस्नुमा हुनाले उसको पहिला जुन लक्ष्य त्यही लक्ष्यमा नै कामराग र व्यापारलाई निर्बल गर्न भने चाहिँ यहाँ तल प्रहानी भनेको छ, तल माथि निर्बल मात्रै गरेको हुनाले खालि कमजोर बनाएर राख्ने मात्रै हुन्छ। त्यसैले सकितागामी हुँदा पुरा त्यो चित्तहरू नष्ट हुँदैन। हेर्नुहोस् यो कुरा बुझ्नुभयो। यो कामराग पछि गएर अनागामी भएर नाश हुने हो, त्यही कुरा यहाँ बताएको छ। त यहाँ फेरि भनिन्छ यसरी प्रतिवेक्षण गरी सकितागामी आवश्यक त्यसै आसनमा बसेको या अर्को समय कामराग र व्यापारको सम्पूर्ण यहाँ के शब्द बुझ्नु चाहिँ अरू त्यसै आसनमा बसेको या अर्को समयमा वा त्यही समयमा उसले ज्ञान जुन अब सकितागामी मार्ग प्राप्त भयो त्यो अभ्यास गरेर अरहन्छ हुनसक्छ वा त्यसमा छोड्न सक्छ। पछि फेरि विचार आयो भने फेरि उसले अभ्यास गर्न सक्छ। जस्तै अब आनन्दमा स्थित भने उहाँ स्वतः पनि हुनुभयो, अरुण कोसिस गर्नु भएन, पछि गएर अरुण हुने कोसिस गर्नु। यसरी त्यो सकितागामी मार्ग प्राप्त भएर पनि लगातार जानु पनि सक्छ। त्यो आसनबाट बसेर बस्दा ज्ञान लान गर्नु नभए त्यहाँ छोडेर पछि फेरि अभ्यास गर्न सक्छ माथिल्लो ज्ञानको लागि। त्यो शब्द यो आसनमा बसेको वा अर्को समय भनेको छैन। त कामराग र व्यापारको सम्पूर्णता प्रहार र तेस्रो भूमिलाई पाउनुको लागि योग गर्दछ। त्यो इन्द्रिय बल बोधिङलाई मिलाएर सबै संस्कार अनित्य दुःख अनात्म हुन् भनी यसरी ज्ञानले परिमन गर्दछ, परिवर्तित गर्दछ, विपश्यनाको विधिको अवगाहन गर्दछ। यो माथि जुन बताएको छ सबै दोहोरेको छ, त्यसलाई हामीले त्यसबाट बुझे हुन्छ, धेरै व्याख्या नगरौँ। उसलाई यसरी प्रतिपन्न हुँदै द्वितीय पुगलमा भनिएको प्रकारले नै शङ्कार अपेक्षाको अन्तिम अन्तमा एक आवर्जनले अनुलोम गोत्रको ज्ञानहरूको उत्पन्न हुन्छ। त्यसको युक्त ज्ञान अनागामी मार्गमा ज्ञान हो र पुद्गल अनागामी नामक 5औं आर्य पुद्गल हुन्छ। सकितागामी फल प्राप्त आवर्जन गर्यो। अब यो द्वितीय ज्ञानमा पहिला अब द्वितीय ज्ञानले स्वतापति फल र सकितागामी मार्ग प्राप्त गर्यो। तृतीय ज्ञानमा आउँदा सकितागामी फल प्राप्त र अब अनागामीको मार्ग प्राप्त गर्यो। यसरी अनागामी मार्ग प्राप्त भएपछि उसलाई यो 5औं आर्य पुद्गल भनियो। यति कुरा यहाँ छ। बाँकी जति पनि विधि छ यो द्वितीय ज्ञानको अनुसारको गरेको यही कुरो अरहन्त हुने बेलासम्म त्यही अभ्यास चल्छ, त्यही यहाँ दोहोऱ्याउँछ। हामी अब धेरै लामो नगरौँ, छोटकरी गरौँ। यो पनि ज्ञानको अनन्तर हजुर भने जे वो भनेर वो किताबी फोटके पीडीएफ 4 पेज चाहिँ फोटके छ्याउडु भनेर मेसेन्जरहरु भने पीडीएफ एजेन्ट एगा छ्याउडु ने जुन पयाका ठाउँ तोसिका छेताउँ मुला ठाउँ हन बुक के सेवन थुकिया मनी ल तजी कम्प्युटर तो विषय एक्सपर्ट मन को या टाइम काइतिनी ठाउँ तोसिका छेका कने निसे वसवे। त यो पनि चतुर्थ ज्ञान, यो पनि ज्ञानको अनन्तर द्वितीय पुद्गलमा बनेको प्रकारले नै फलको चित्तले जानु पर्दछ। यतिले यो अनागामी नामक 6औं आर्य पुद्गल हुन्छ। अब तृतीय ज्ञानमा अनागामी मार्गमा प्राप्त भयो। त्यसपछि उसले फेरि जुन द्वितीय ज्ञान अनुसार जुन विचार गर्छ अनि फल लगातार गरेको अभ्यासले त्यो अनागामी फल पनि प्राप्त हुन्छ। यतिले यो अनागामी नामको 6औं आर्य पुद्गल हुन्छ। 3 दुना 6 हैन, एउटा एक जोडी भन्छन् हैन, अष्टपुरुष पुद्गल भन्छ त्यही हो। त 6औं आर्य पुद्गल हुन्छ। यो औपपातिक देव हो। त्यहाँ स्वर्गलोकमा निर्माण प्राप्त गर्ने प्रति संसार पुनः यस लोकमा नआउने हुन्छ। त यो औपपातिक भनेको जुन 4 प्रकारको योनि छ
उपपाति पनि पुत्रुक यसरी झाडिदिए जस्तो बन्छ हैन। माने यहाँ जुन मृत्यु हुनु भएपछि त्यहाँ जस्तै अब अन्डजनमा अन्डामा जानु पर्यो, जलावुजमा गर्भमा जानु पर्यो, त्यो नभइकन अब संश्लेषणमा कुनै कुनै आधार लिनु पर्यो। त औपपातिक प्राणीहरू भनेको चाहिँ तुरुन्त झाड्दै गएर यहाँ मर्ने बित्तिकै थुक्क पार पुरा शरीर सहित त्यहाँ जन्म हुन्छ, त्यसलाई औपपातिक भन्छ। त यो अनागामी भएर मर्ने प्राणी चाहिँ ब्रह्मलोकमै जन्मिन्छ, अठामा जन्मिँदैन, त्यसैले यहाँ औपपातिक हो। त्यहाँ स्वर्गलोकमा निर्वाण प्राप्त गर्ने र प्रतिसन्धि अनुसार पुनः यस लोकमा नआउने हुन्छ। अनागामी भनेको अनआगामी नआउने, फेरि यो मृत्युलोकमा आउँदैन। सकिदागामी भनेको एकपल्ट आउने, तर अनाय भनेको अनआगामी नआउने। फेरि यहाँ कहिले मनुष्यलोकमा देवलोक ब्रह्मलोकमा जन्मिन्छ, उतैबाट चाहिँ निर्वाण प्राप्त भएर जान्छ भनेर यो अर्थ बताउन खोजेको। त्यसपछि प्रत्यवेक्षण द्वितीय पुद्गलमा अब यहाँ के अरे अनागामी फल प्राप्त भइसकेको छ हैन। 6औं आर्य पुद्गल भन्छ, 7 र 8 अरन्तको मार्ग अरू फल बाँकी छ। त्यसको फेरि उसले मेहनत गर्छ, द्वितीय पनि बने प्रकार माथि भनिन्छ, उसले फेरि अभ्यास गर्छ। अब यसरी प्रत्यवेक्षण गरी जुन 5 र प्रत्यवेक्षण त्यही दोहोऱ्याउने हो। यसरी प्रत्यवेक्षण गरी अनागामी आर्यशोक यसै आसनमा बसेका या अर्को समय फेरि त्यति बेला वा पछि कहिले अभ्यास गर्यो भने भन्ने अर्थमा हो। रूप र अरूप रागमान उद्धत अविद्याको सम्पूर्ण प्राण 10वटा संयोजन मध्ये 3टा संयोजन सकार के अरे स्वतापन्न हुन सकियो, समाप्त भयो। अब सकिदागामीमा कुनै पनि संयोग सक्दैन, दबेर मतलब कमजोर भएर बस्छ। अनागामी हुँदा 2टा काटियो, 5 र बाँकी 10वटा मध्ये 5वटा अरहन्त भएर काटिन्छ। त यो कुरा बताएको। अर्को समय रूप र अरूप राग मान उद्धत अविद्याको सम्पूर्णता प्रहान र चौथो भूमिलाई पाउनको लागि योग गर्दछ। ऊ इन्द्रिय बल बोध्यङ्गलाई मिलाएर त्यसै संस्कार अनित्य दुःख अनात्मा छन् यसरी ज्ञानले परिवर्तन गर्दछ, परिवर्तित गर्दछ, विपश्यनाको विधिको आह्वान गर्दछ। सबै माथि दोहोरेको छ, यसलाई नदोहोर्याउँ। अब यसलाई यसरी प्रतिपन्न हुँदै द्वितीय पुगलमा बनेको प्रकारले नै संकार अपेक्षा अन्तमा एक आवर्जनले अनुलोम गोत्रभु ज्ञान उत्पन्न हुँदा गोत्रभु पश्चात अरहत मार्ग उत्पन्न हुन्छ। हरेक ठाउँमा त स्वतापति मार्ग भयो, स्वतापति फल भयो, अनागामी मार्ग भयो। यहाँ चाहिँ अब अरहतको चौथो अवस्थामा पुगेको हुनाले अरहत मार्ग उत्पन्न भयो। यसले युक्त ज्ञान अरहत ज्ञान हो र पुद्गल अरहत नामको 7औं आर्य पुद्गल हुन्छ। 8 जोडीमा अब अरहत मार्ग चौथो जोडीको पहिलो त हुनाले 7औं आर्य पुद्गल भयो, अरहत मार्ग मात्रै। यो पनि ज्ञानको अनन्तर द्वितीय पुद्गलमा भनेको प्रकारले नै फल चित्तहरूलाई जान्नु पर्दछ। त्यसरी फेरि अगाडि जुन पहिलो प्रथम ज्ञान, द्वितीय ज्ञान, तृतीय ज्ञानमा त्यसरी नै जुन क्रम गर्दाखेरि अब अरहत मार्गको पनि अब पछि फल पाउँछ। त यतिले यो अरहत नामक 8औं आर्य पुगल अब शुद्ध रूपमा फल प्राप्त हुनाले शुद्ध हैन अरहत हुनुभयो र अब 8औं आर्य पुद्गल हुनुभयो। जो महाक्षिणाश्रव अन्तिम शरीर धारण गर्ने फ्याँकिएको भार आफ्नो अर्थलाई पाएको भावको बन्धनलाई तोडेको राम्ररी जानेर विमुक्त देवताहरूसँग सारा लोकको अग्र दक्षिणीय हुन्छ। त्यसरी पूर्ण रूपमा अरहत भइसकेपछि महाक्षिणाश्रवी आश्रवलाई छिन गएको महान अलिअलि आश्रव त तल पनि छिन बहुत अहिले सम्पूर्ण क्षय गर्नाले महाक्षिणाश्रव हैन छिन आश्रवलाई चाहिँ नाश गरिसकेको। तर उत्कृष्ट भनेर महाशब्दले महत्त्व बताएको। अन्तिम शरीर फेरि जन्म नलिने, फ्याँकिएको भार सारा बोझले फ्याल्छ, अब कुनै बोझ छैन, शरीर हल्का भइसक्यो हैन, आफ्नो अर्थ त्यसको अर्थलाई पाएको, भावको बन्धनलाई तोडेको। अब अरहन्त भइसक्यो, पूर्ण निर्वाण प्राप्त भएपछि फेरि जन्मिने कुरो नभएपछि त भावको बन्धन तोडेको शुभ हो। त सम्पूर्ण भावलाई तोडेको, राम्ररी जानेर विमुक्त, सबै कुरा बुझेर विमुक्त र देवताहरूसँग सारा लोकको अग्र दाक्षिण्य। त देवता मनुष्य मात्र होइन, देवताहरूको बिचमा पनि दक्षिणा दिन योग्य त्यति सम्मानिने अग्र दाक्षिण्य हुन्छ भनेर अरहन्त फल प्राप्त हुँदाखेरिको जुन पूर्ण अरहन्त हुनुहुन्छ त्यसको गुणको विशेषता यहाँ बताइयो। अब सारमा चाहिँ अब जुन भनिएको छ स्वतापति मार्ग, सकिदागामी मार्ग, अनागामी मार्ग, अरहत मार्ग, यी 4 मार्गहरूले ज्ञान दर्शन विशुद्धि हो। त्यो यसरी र यस अनुक्रमले पाउन योग्य 4 ज्ञानहरू प्रति भनिएको चाहिँ अब पाली गाथा छ। त्यसमा के भन्छ यो पछिको लागि गाथा पछिको लागि गर्ने अब अर्थमा चाहिँ बोधिपाक्षिक धर्महरूको परिपूर्ण हुन्, उत्थान बलको समायोग जुन जसबाट प्रयोग योग्य धर्म हुन्
त्यसको प्रहण र परीक्षा अधिकृत जो अभिसमय ज्ञान प्राप्तिको समयमा भनिएका छन् ती सबलाई स्वभाव अनुसार जानु पर्दछ। यो बौद्धिक पक्ष धर्म के हो, यो प्रहण योग्य, प्रहण गर्न योग्य के हो भन्ने कुरा अब पछि हामी भोलि पढौँला। र आज चाहिँ द्वितीय ज्ञान, तृतीय ज्ञान, चतुर्थ ज्ञानको माध्यमबाट स्वतापत्ति मार्ग प्राप्त भएको आर्य पुद्गल कसरी स्वतापत्ति फल पाएर स्वतापन्न हुन्छ, त्यसपछि कसरी सकितागामी मार्ग, कसरी सतगामी फल, कसरी अनागामी मार्ग, अनागामी फल, कसरी अनन्त मार्ग अनफल प्राप्त हुन्छ भन्ने कुरो यहाँ कुरा। यसमा अरू त माथि भनेपछि मोटामोटी दोहोऱ्याएको, तर यहाँमा छुट्टै नयाँ चिज चाहिँ 5वटा प्रत्यवेक्षण उल्लेख गरेको छ। त्यो प्रत्यवेक्षणलाई याद गर्नुभयो भने अब त्यसमा जोड्दै जाँदा सबै कुरा बुझ्न सजिलो छ। खालि यो पृथकजनबाट आर्य गोत्रमा जानुपर्ने हुँदा अलिक गाह्रो भएर अलिक विषय लामो व्याख्यान छ। तर आर्य गोत्रमा आइसकेपछि वा स्वतापत्ति मार्ग भएपछि भन्दा त्यति अभ्यास चाहिँ छ, तर विषय ठुलो काम केही छैन। एउटा 5वटा प्रत्यवेक्षण मात्र जोडेछ, बाँकी कुनै गाह्रो छैन, बुझ्न तपाईँलाई सजिलो हुन्छ। आजलाई यति नै। यो द्वितीय ज्ञान, तृतीय ज्ञान, चतुर्थ ज्ञान वा अनन्त जुन बखत बताएको छ त्यसमध्ये तपाईँहरूले केही कुरा सोध्नु छ, बुझ्नु छ भने अब आफ्नो तपाईँको मनको ढुकढुकी बताउन तयार हुनुहोस्। अब बोल्ने कुरा कोट्याउने बानी बन्ने समय आउँछ। हजुरको पालो अब छ। हजुरमध्ये यो द्वितीय ज्ञान, तृतीय ज्ञान, चतुर्थ ज्ञानमा बारेमा केही नबुझेको, शङ्का लागेको, अस्पष्ट भएको छ भने बताउनुहोस्। मेरो बुद्धिले भ्याएसम्म म तपाईँहरूलाई सन्तुष्ट गर्ने कोसिस गर्छु। भन्ते वन्दना सुखी हुनुहोस्। हजुर, अनि सोटापत्ति र सोटापन्न यो हो भनेर चाहिँ हामीले व्यवहारमा हेर्दाखेरि कसरी चिन्न सकिन्छ आफूले आफूलाई पनि? अहिले हामी सोतापन्न भएकै छैनौँ, चिन्दैनौँ हैन। सोटापत्ति तर हामी अहिले सोतापन्न अवस्था आर्य पुद्गल भएकै छैन, चिन्दैनौँ, त्यो कुरा नगरौँ। अहिले हामीले गरेको विपश्यनामा जुन प्रथम सुरुमा छ नि दृष्टि विशुद्धिहरू छ, समस्या छ, अनि दुःख, त्यो कुरा बुझेन हामी, त्यो स्टेजमा छौँ अहिले। त्यो मात्रै कुरा बुझौँला हैन। तर यहाँ स्वतापत्ति र स्वतापन्न दुईटा शब्द छ। स्वतापत्तिको मार्ग ज्ञान पायो भने स्वतापत्ति मात्रै हुन्छ, प्राप्त भयो मात्रै भयो, पहिलो खुड्किलो मात्रै प्राप्त भन्ने। र जब त्यो परिपूर्ण भयो, सम्पन्न भयो भन्ने अर्थमा स्वतापन्न हुन्छ। स्वतापन्न भनेको स्वतापत्ति फल प्राप्त भएको आर्य पुद्गललाई स्वतापन्न। यदि फल चाहिँ प्राप्त भएको छैन, खालि मार्ग ज्ञान मात्रै छ, पहिलो खुड्किलोमा छ भने उसलाई स्वतापत्ति आर्य पुद्गल भनिन्छ। त्यति फरक। भनेपछि अहिले चाहिँ सोटापत्ति उसमा पनि भनौँ न त्यो मार्गमा पनि कोही पनि छैन भन्न मिल्छ भन्दैछु अहिले कसैलाई पनि हामी ध्यान कसमा तपाईँ हामीमा म चाहिँ होइन, म स्पष्ट भनिदिन्छु, म स्वतापन्न होइन, म पृथक जने पटमूर्ख भेडा म चाहिँ अझ पनि। जति पनि अभिधर्मले त्यो क्लेशहरू बताउँछ हैन, सबै क्लेश मसँग टन्नै छ। मिथ्या दृष्टि छ, अहंकार पनि सबै छ, लोभ शोभ सबै छ मसँग, कुनै कमी छैनन्। घाँटीसम्म आउँछ, अलिकता होस लागेर दबाई तल पठाउने, नभए फेरि फुत्तुक आउँछ, त्यो बान्त होला जस्तो हुन्छ। त्यसैले मेरो चाहिँ त्यस्तो हो। अरू को छ छैन अब आफूले चिन्न सकिँदैन। हजुर मध्ये कोही स्वतापन्न हुन्छ नि भन्नु होला। भन्थ्योहरू त नहुने अनि के त अरू होइन, त्यो तुलना नगर्नुहोस्। भगवान बुद्ध पाल्न कति भिक्षु अरन्त थिएन, स्वतापन्न कति उपासकहरू थिए नि त। अनागामी भइसकेको थिए, अरन्त भइसके, अरन्त अलिक भएर कम त अनागामी भइसकेको थिए। चित्र गृहपति अनागामी हो, उसले भिक्षुलाई कुरा सुनाउँथ्यो, ज्ञान दिन्थ्यो। अनि त्यही त जहिले पनि त्यो जिज्ञासा जागिराख्ने मलाई पहिला अब भगवान बुद्धको पालामा सोटापत्ति भए, मार्गफल प्राप्त गरे, अनि यस्तो यस्तो भनिराख्ने। अहिलेको यो उसमा चाहिँ त्यस्तो कुनै पनि यो व्यक्तिहरूले त्यस्तो पाएको छैन होला कि के होला भनेर चाहिँ जहिले सुकै जिज्ञासा जागिरहन्छ के। त्यो चाहिँ बाहिरी हिसाबले जिज्ञासा भन्छन्। बुद्ध शिक्षाले भने मूर्खता हो। यो विपश्यना अभ्यास गर्ने हो, विपश्यना ज्ञान लिने हो, अभिधर्म पढ्ने हो भने मैले के गर्नुपर्छ सोच्ने हो। हजुर, अरू कहाँ पुग्यो होइन। बुद्धले आफ्नो ज्ञान लाभ गरिसक्यो, अरू असिति मात्र ज्ञान उनीहरूलाई प्रेरणा दिने, सारीपुत्र महाशयलाई हामी प्रेरणा लिने हो। हाम्रो प्रेरणा स्रोतमा अरूले के गरेर सोच्ने कामै छैन, म गरेर देखाउँछु भन्ने हो। जसलाई यो बुद्ध शिक्षा विशेष गरी यो शील समाधि प्रज्ञाको अध्ययन गर्नु छ, उसले चाहिँ यतातिर सोच्ने हो। त्यसैले म बार बार भनेको छु, धुपबत्ती बाल्न छोडिदिनुहोस् भन्ने कारण त्यही हो। बुद्ध शील समाधि प्रज्ञा ज्ञानतिर जाने, परियति प्रतिपत्ति, अनि सम्भव भयो भने पटिभेद,
त्यसो भयो नि कुरा बुझ्न सहिलो आफूले गरेर देखाउने हो होइन बाहिर अल्झिएर बस्ने हो भने त्यसले के गर्यो त्यसले खा के ला त्यसको झ्याल ढोकाभित्र के छ भन्ने गर्ने भने आफ्नो जीवन बर्बाद गर्नु हो हैन हामीले के हाम्रो जीवन दुःखै दुःख भइसक्यो उदाहरण दिन्छ नि टाउकोमा आगो लागिसक्यो के गर्ने अब त्यसलाई हतार आगो बाहिर फ्याल्नु पर्यो नमरिन्छ हैन अरू जस्तो होइन अब गोली लागेको कुरा पत्ता छ पहिला बुद्ध पाल्नामा तीरको कथा छ हामीले गोली लाग्यो भने त्यसले के गर्यो भन्ने कुरा हो र हतार गोली लागेको निको पार्नु पर्यो नमरिन्छ त्यसैले आफूले त्यो आफ्नो जुन लक्ष्य छ दुःखबाट मुक्तिको लक्ष्य त्यसलाई अभ्यास गर्ने हो आजकल जमाना अनेक प्रकारको अध्ययन गरेर अनुसन्धान गर्नेतिर लाग्यो उनीहरूले त्यसलाई ठिकै मान्छौँ भौतिक रूपमा त्यो सही छ तर बुद्ध शिक्षाले राम्रो अध्ययन गर्ने हो भने यो दुःखबाट मुक्ति शब्द छ नि त्यसको अभ्यास गर्ने हो भने आफू एक्लै भयो भने लाग्ने हो दायाँमा हेर्ने कामै छैन को कति हो म अगाडि पुग्छु दौडेर फर्स्ट हुन्छ भन्न सकेको अरू त्यो भिक्षुहरू अनागारीका जो पृथक जनावर बस्छ म त अखण्ड पनि निस्किन्छु भनेर उपासिका निस्किन सक्नु पर्यो त्यो सही तरिका त्यो सम्यक दृष्टि हेर्नुहोस् हजुर यो बुद्ध शिक्षा यो शील समाधि प्रज्ञा अध्ययन गर्ने अर्काको अवगुण केही नहेर्ने आफू कुद्ने हो उता राम्रो चाहिँ प्रेरणा लिने नभए देखा जाला ल हजुर तपाईँ बसुतिरहनु म त कुदै भन्ने हो हजुर हैन त्यसरी सोच्नुहोस् म गरेर देखाउँछु भन्ने बुद्ध शिक्षा अनुसार म नेतृत्व गर्छु म नेपाल बुद्ध जन्मेको बौद्धलाई म नेतृत्व गर्छु भन्ने हो कोही आइदिएला के गर्ला भनेर त्यो आशा गर्ने होइन त्यसले अहो भिक्षु भएर आश्रम गरेन भनेर नभन्ने हो पर एउटा कुरो यदि तपाईँ भिक्षुहरू अनागारीकारको हो न आधार लिनुहुन्छ के भन्नुहुन्छ भने भिक्षु अनागारी भएर त अझ यत्रो क्लेश मसँग त कति होला हो म त कति दुःख अब त्यो दुःख तुलना गरेर हेर्ने हो त्यसो हेऱ्यो भने तपाईँ त्यो भिक्षुबाट ज्ञान लाभ गरेर तपाईँ भिक्षु अगाडि दौड्नुहुन्छ होइन भिक्षु नसके म के सक्नुला भनेर निराश हुनु पर्दैन त्यसरी चाहिँ तुलना गर्नु मिल्छ आफूलाई निराश बनाउने तरिकाले तुलना गर्नु मिल्दैन त्यो मूर्खता हो अब मेरो मूर्खता शब्दहरू धेरै सँगछन् अब मेरो बोली त ठाडो खरो छ यति मैले बोलिदिएँ ल अब के छ हजुर कसलाई के सोध्नु छ भन्नुहोस् वन्दना बुद्धलक्ष्मी हजुर भन्नुहोस् आवर्जन भनेको के आवर्जन भनेको त्यो बिचको विचार गर्ने चिन्तन गर्ने हुन त प्रत्यवेक्षणमा त्यो शब्द हो हैन तर त्यसमा केही फरक छ तर हामीले साधारण पनि विचार गर्ने भन्टे हजुर यो श्रोतापति र श्रोतापन्न यो मार्ग र फल पाएको दुवैजना को चाहिँ त्यो म्याक्सिमम 7 जन्म हो दुवैजनाको भन्ने अनि यो दोस्रो प्याराग्राफको एकचोटि त्यो बुझाइदिनु न दोस्रो प्याराग्राफ जवानहरू आएको छ नि त्यो प्याराग्राफ कुन चाहिँ टुप्पामा बता त्यो प्याराग्राफ 2 मा पढ्नुस् त द्वितीय ज्ञानमा के तृतीय ज्ञान चतुर्थ ज्ञान केमा हैन दोस्रोमा सुरुमा आज सुरुमा त्यस ज्ञानको अनन्तर त्यसैको विपाक भएको 2 वा 3 फल चित्त उत्पन्न हुन्छ भनेमा हजुर हजुर त्यस्तै पनि यो चाहिँ माथि भनिसकेको छ नि प्रथम ज्ञानमा दोहोऱ्याएको छ यो विधि कुरा हो हैन पहिला उथिले बढ्दा सुरुमा हुँदाखेरि परिक्रम हुन्छ अनुपचार हुन्छ द्वितीय हुन्छ त्यसो अनि अनुलोम हुन्छ भने गोत्रवि हुन्छ भन्यो हैन त्यसरी अगाडि बढ्दै छ अब विधिको कुरा गर्दा एउटा रूप उत्पन्न हुनलाई 17 वटा चित्त उत्पत्ति हुन्छ विधिमा हैन जम्मा 7 वटा जवन हुन्छ त्यसपछि त्यो त्यसको शक्ति सकेर एउटा तदारम हुन्छ अनि फेरि फर्केर भवङ्गमै जान्छ त्यो 17 वटा चक्कर चलिरहन्छ यो हैन त्यसैले ग्रुप अगाडि बढ्दै जाने हो जीवन चक्र चल्यो त्यसलाई प्रवृत्ति भन्छौँ हामीहरू जीवन चक्र चल्यो जीवन काल चल्यो त्यही कुरा अनुसार अब त्यो त तुरुन्तै फर्केर जाने हो हैन अब यहाँ भन्नुलाई मात्रै अब त्यति सहिलो तुरुन्त काम गरिसकेको हुन्छ कतिचोटि दोहोरिसकेको हुन्छ जुन पहिला उसले चाहिँ अब प्रथम ज्ञानमा मार्ग प्राप्त गर्छ त्यसै बेला उसको जम्मा 4 के अरे चित्त मात्रै आयो जौन चित्तमा उसले त्यहाँ राम्रो अभ्यास गर्दै गयो भने त्यो तुरुन्तै त्यहाँ 2 र 3 भागिन्छ 2 3 छ त्यो चित्तहरू चाहिँ फल चित्त मार्ग फल चित्त बन्न छ त्यो चित्त भयो भने ले श्रोतापति फल प्राप्त गर्छ त्यो भयो भने श्रोतापन्न परिपूर्ण भयो हैन त्यसमा प्रतिष्ठित भयो भन्ने अर्थमा श्रोतापन्न श्रोतमा खुट्टा टेक्यो हैन प्रतिष्ठित भयो दृढ भयो भन्ने भन्नु हामी बुझ्नुमा त त्यो माने त्यो ज्ञान परिपूर्ण पुरा सफलता प्राप्त भयो भन्ने अर्थमा श्रोतापन्न वा श्रोतापति फल ले प्राप्त गर्छ त्यो सुरुको बताएको अर्थ त्यति मात्रै हो
त्यसमा बिचमा जुन बताएको छ यो यसो यसो भन्छन्, फलचित्र 2 3 4 5 भन्छन्, त्यो चाहिँ ग्रहण गर्नुहुन्न भन्ने कुरा काटेको हुनाले त्यसमा त्यति चाहिँ हामी त्यति मन नपठाउँ, त्यो अल्झिन्छौँ फेरि। यो तपाईँ जुन सुरु छ त्यस ज्ञान पहिलो परिच्छेदमा छ, जसमा यो सुत्त निपातको पनि बताएको छ, त्यसको खास अर्थ त्यति मात्रै अहिले। हुन्छ भन्दै त्यो चारवटा माथि गोत्र विज्ञानसम्म चारवटा जौन चित्त उल्लेख गरेको छ हैन। बाँकी जुन 3टा छ त्यसमा 2 3 फल चित्त उत्पन्न भएर स्वतापति फल प्राप्त गर्ने। फल प्राप्त गर्नु गाह्रो छैन, गाह्रो चाहिँ मार्ग प्राप्त, किन यो स्वताबाट सकिदाय पनि एउटा एक तह चढ्नु पर्यो, त्यसले गाह्रो भयो। सकिदाय गएर अनागामी पनि एक तह चढ्नु पर्यो, तर स्वतापतिबाट फल त त्यो स्तर चढ्नु पर्दैन, खालि अगाडि बढ्ने मात्रै हो। कदा फल प्राप्त मार्ग प्राप्त भएपछि फल प्राप्त सहिलो छ यो किताब पढे अनुसार, तर एउटा स्तरको फल प्राप्त गरे पनि अर्को स्तरको मार्ग प्राप्त गर्नलाई त्यो तह नै बदल्नु पर्ने हुनाले त्यो अलिकति गाह्रो बताएको छ। त्यसलाई छुट्टै प्रत्यवेक्षण लेनमा बताएको छ, तर फल प्राप्तलाई चाहिँ जुन अभ्यास गरे त्यसबाट तुरुन्तै उसले फल प्राप्त हुन्छ भन्ने कुरो यो वाक्यले गर्दा सहीले यहाँ उल्लेख गरेको हुनाले हामीलाई त्यति टाउको दुखाउनु परेन। अझ भनौँ जुन उसले मार्ग प्राप्त गर्छ त्यही जवनको भित्र नै उसले पनि फल पनि प्राप्त गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यसलाई अझ त्यो अभिधर्ममा त्यो विधिको छ, मार्गफल प्राप्त सबै विधि बताएको छ, त्यो विधि अध्ययन गरे पनि अझ स्पष्ट हुन्छ। मैले चाहिँ समय नभएर मैले नपढेको थियो, किनभने म अर्को काममा व्यस्त छु। म यो अस्ति एकपल्ट मैले हाम्रो बोधिज्ञानले भनेको थिएँ मेरो स्वास्थ्य पनि ठिक छैन, यदि कसैले पढाइदिन्छ जिम्मा लिन्छ भने म यो पढाउनु छोडिन्छु भनेको थिएँ, त्यो पनि पाउनु भएन। खालि एउटा आफूलाई पनि फाइदा भएको र महत्त्वपूर्ण विषय भएको हुनाले पढाउने गरेको हो। समयको स्थितिले त मलाई पढाउने फुर्सद नै छैन, मेरो आफ्नै काम व्यस्त छु। त्यसैले मैले समय भएको भए त्यो अभिधर्म सबै पढेर म बताइदिन्थेँ, समय नभएको हुनाले त्यो मैले पढ्न सकिनँ। त्यसैले त्यसको उताबाट चाहिँ के म प्रमाण दिन सक्दिनँ। अहिले मोटामोटी जुन लेखेको छ मार्ग प्राप्त भइसकेपछि फल प्राप्त गर्नु त्यति गाह्रो छैन, तर एउटा फल प्राप्त भएर माथिल्लो तहको मार्ग प्राप्त गर्नु चाहिँ अलिक विशेष फेरि कोसिस गर्नु पनि प्रत्यवेक्षण आदि शब्दहरू आउँछ, त्यो अभ्यास गर्नुपर्ने हुन्छ। यति चाहिँ हो। यो फलको बारेमा जुन तपाईँले सोध्नुभयो 2 या 3 फलचित्त भनेर भन्नुभयो, यसमा केही कुरा यो मैले बताएको कुरा बुझ्नुभयो? त्यो 2 र 3 को चाहिँ त्यो 2 र 3 फलचित्त उत्पन्न हुन्छ त्यही होइन? त्यो मार्ग पछि चाहिँ 2 र 3 फलचित्त उत्पन्न हुन्छ भन्नुभएको। मार्ग चाहिँ फलचित्त हुन्छ, त्यो उत्पन्न त्यति 2 र 3 बताएको छ यहाँ। 2 र 3 फलचित्तहरू। हजुर हजुर। जवन भनेको त्यसको शब्दार्थ के हो? जवन भनेको दौडिने, पुरा घोडा भन्छ, घोडालाई पनि जवन भन्छ। जवन दौडिने, दौड्ने चित्त हो अनि जवनको अर्थ दौडिने हो। त्यसमध्ये जब हाम्रो उइथबाट रूपको एउटा रूपबाट 17 चेतस मध्यबाट आउँछ नि, भवङ्ग गरेर हुँदै हुँदै मनोद्वारजनबाट पञ्चद्वार हुँदै ओठपन आइसकेपछि जब उसले पुरा निर्णय गर्छ यो चिज यो आलम्बन यो भनेपछि त्यसमा उसले प्रतिक्रिया गर्छ हैन। त्यसपछि त्यो हुने बित्तिकै एउटा यो भनेपछि अन्त राग गर्नुपर्ने कि द्वेष गर्नुपर्ने हो, अराग द्वेष के गर्नुपर्ने, त्यो गर्ने बित्तिकै 7 चित्त लगातार त्यो उत्पत्ति हुन्छ, त्यसले जवन भनेको। अरू चाहिँ फरक फरक छ। 7 चित्त एउटै चित्त हो, राग भने पुरा रातै राग हुन्छ नि। यहाँ मात्रै हेर्नुहोस् है, यहाँ मात्रै परिक्रमा उपचार अनुलोम गोत्रभु भनेर मार्ग ज्ञान मार्ग फल कुरा उठायो। नभए त्यो हाम्रो साधन अवस्थामा त 7 चेतस एउटै हुन्छ, राग पनि 7 राग, द्वेष पनि 7 द्वेष, पुरा लगातार जानु हुने, त्यसलाई दौडिने भन्ने अर्थमा जवन भनेको। जवन का दौडिने हो। बुझ्नुभयो बोधलक्ष्मी? हजुर बुझे। अहिलेलाई फेरि भोलि फेरि शङ्काउँछु, फेरि सोध्नु होला। हजुर अहिले अर्को एउटा छ प्रत्यवेक्षण भनेको भन्दै त्यो परीक्षा गर्नु हो? होइन होइन, परीक्षा गर्ने होइन, प्रत्यवेक्षण स्कलको अर्थ फरक छ होइन, एउटा विचार गर्ने हैन। प्रत्यवेक्षण भनेको अहिले हामीले भनेको चाहिँ त्यस विषयमा चिन्तन मनन गर्ने। हजुर हैन। हजुर तपाईले प्रत्यवेक्षण चाहिँ अशुभ भावना गर्दा यसको शब्द आउँछ, विशेष गरी शिवतिक छ नि लासको हेर्ने, त्यसमा लास हेर्ने ध्यानले चाहिँ प्रत्यवेक्षण गर्दै त्यो स्मशान घाट जानुपर्छ। अनि फर्केर बिहार आउँदा हरेक बाटो दायाँमा सबै एउटा हेर विचार गर्दै जानुपर्छ। यहाँ तपाईँले प्रत्यवेक्षणको महत्त्व त्यहाँ पढ्नु, त्यहाँ राम्रोसँग बुझ्नुहुन्छ। अरू ठाउँमा प्रत्यक्ष शब्द प्रयोग भएको छैन, त्यहाँ प्रयोग भएको छ, त्यहाँ हेर्नु होला। हजुर
अहिलेलाई यति बुझ्नु प्रत्यक्ष भनेको एउटा विचार गर्ने आवर्जन पनि त्यस्तै हो अटल फरक छ प्रत्यक्ष शब्द पत्र हामीले अहिले बुझ्ने चाहिँ विचार त्यस विषयमा विचार गर्ने अरु सोध्नुहोस् भन्थे हजुर सरकारपट्टि मार्ग प्राप्त गर्ने चाहिँ गाह्रो हुन्छ होइन भन्थे मार्ग कुनै पनि मार्ग प्राप्त गर्न गाह्रो हुन्छ स्वतः झन् गाह्रो किनभने पृथक जनबाट उक्लै त्यहाँ जान भन्न अब एसएलसी पास गरेर कलेज जानु गाह्रो भने जस्तै हो कलेज एकपल्ट पुगिसकेपछि त्यो फेरि बिए पढ्नु सहिलो हजुर कह ग पढ्नु कति गाह्रो हुन्छ केटाकेटीमा कह पढ्छ ककाकी लेख्नु सहिलो त्यस्तै हो पहिलो जो नयाँ एउटा नौलो परिवेशलाई छोडेर नयाँ चिज गर्नुपर्छ त्यो पनि गाह्रो हुन्छ हजुर हजुर तपाईले अब बगैँचा कुरा गरे नि नयाँ त्यो जमिन फाडेर बगैँचा गाह्रो हुन्छ सबै सम्माएर भइसकेपछि फेरि त्यहाँ फुल रोड बढाउनु सहिलो हुन्छ यो त्यस्तै हो हामीले त गोत्रै चेन्ज भनेको छ अझ गोत्रको शब्द प्रयोग गर्छ पुरानो संस्कारलाई काटेर नयाँ ठाउँमा आउनु पर्ने त्यो गाह्रो उफ्रेर माथि पुग्नु पर्ने क्या हजुर स्वतः बनेपछि त्यही बाटोमा थुरेर हिँड्नु पर्ने अब यहाँ स्वतःपत हुनुलाई चाहिँ एउटा खुट्टा एउटा तल्ला माथि उक्लिनु पर्ने हामीले बुझ्ने भाषा थियो त्यो त्यसरी त्यो गाह्रो भएको अब स्वतःपत फलबाट मार्गबाट फल पनि सहिलो छ तर फेरि स्वतः बन्न भएर फेरि सकेतगामी हुनु कति गाह्रो हुन्छ मार्ग पाउनुलाई मार्ग पाउनु चाहिँ केही न केही गाह्रो हुन्छ त्यो नौलो चिज भयो नि त अर्को एउटा प्रमोसन भएर जानुपर्ने भयो त उफ्रिएर माथि पुग्नुपर्ने जस्तै त्यसले त गाह्रो बताएको यहाँ अनि भन्थे सर्टापट्टि मार्ग ज्ञान प्राप्त हुनका लागि कुन ध्यानबाट गएपछि प्राप्त हुन्छ भन्दै ध्यान त चाहिँदैन ध्यान त जुनसुकै विधि भने जुनसुकै अभ्यास गर्नुहोस् तर विधिको भित्र मैले भने चित्त हेर्नु स्मृति समाधि प्रज्ञा हेर्नुहोस् तपाईँभित्र समाधि हुनु पर्यो प्रज्ञा हुनु पर्यो त्यहाँ पादक ध्यान शङ्कारोपेक्ष अभ्यास गरेर पादक ध्यान कुराको बताएको छ होइन अब के अरे यो शङ्कारोपेक्ष ज्ञान कम्तीमा हुनु पर्यो अनि त्यसमा नभएर तपाईँ विशेष चित्त प्रयोग गरेर 37 बौद्धिक पक्ष प्रयोग गर्नेमा त्यहाँ यहाँ पछि चाहिँ 37 बौद्धिक पक्ष शब्द प्रयोग गरेछ अगाडि गरेको थिएन तर 37 बौद्धिक पक्षहरूको प्रयोग गर्नु पर्यो वा भने मार्गाङ्क प्रयोग गर्नु पर्यो बोधि अङ्ग प्रयोग गर्नु पर्यो त्यो चित्त पुरा प्रयोग गरेर बल्ल उसले स्वतःपति मार्ग प्राप्त हुने हो ध्यान विधि जुनसुकै ध्यान गर्नुहोस् आनापान गर्नुहोस् पेट फुलेसुकै हेर्नुहोस् शिवथिक लास हेर्नुहोस् होइन आहार प्रतिवेशनको गर्नु जे गर्नुहोस् कसिन गर्नुहोस् फरक पर्दैन तर जे गरे पनि तपाईँ चित्तको खेल हो यो सबै बाहिरी भौतिक रूप मात्रै हो काम त चित्तले गर्छ नि त चित्तमा स्मृति समाधि प्रज्ञा हुनुपर्छ त्यही मैले तपाईँ अस्ति बार बार भने कति घन्टा ध्यान बस्छ कुन विधिले बस्छ त्यसमा झडा नगर्नुहोस् जति वर्ष कति सेकेन्ड स्मृति भयो कति सेकेन्ड समाधि भयो कति सेकेन्ड प्रज्ञा भयो त्यो मूल्याङ्कन गर्ने हामीले त्यसले हामीले मार्ग फलतिर लाने वा मार्गफल प्राप्त नगरे पनि हाम्रो उपलब्धि त्यो हो कुन विधिले होइन कि कुन चित्तले भनेर भन्नु पर्यो अब चित्त स्मृति समाधि प्रज्ञा हो कम्तीमा प्रथम के अरे प्रथम ध्यान हुनु पर्यो अझ यहाँ त माथिल्लो शुष्क विपස්සकलाई प्रथम ध्यान अरूलाई त द्वितीय ध्यानसम्म भनेको छ होइन कम्तीमा जति तपाईँको त्यो ध्यान अगाडि बढ्छ त्यति सूक्ष्म समाधि हुनाले त्यसले सूक्ष्म प्रज्ञा विकास गर्न सजिलो पर्छ तर ज्ञानमा चाहिँ पादक ध्यान आधारभूत भने नि आधार समाधि चाहिँ द्वितीय ध्यान पनि हुन सक्छ प्रज्ञा चाहिँ शङ्कारोपेक्ष ज्ञान हुनै पर्यो त्यसको आधारमा यो बौद्धिक आदिको 37 बौद्धिक पक्ष धर्म सहयोग लिएर अनि उक्लेरमा चढ्ने उफ्रेर जाने हो जस्तै त्यहाँ तपाईँले त्यो के अरे नहर तर्ने भन्यो नि होइन नहर तर काट्नु चाहिँ उफ्रे के गर्ने अब त्यहाँ चाहिँ डोरी हाम्रो भाषा अहिले भन्यो भने पोल्ड एउटा बाँस लियो गरेर फत्त बुता तार्ने हो एक्लै त उफ्रिन सकिएन टाढो छ त्यो त त्यसले बाँसको सहयोग लिएर पोल्ड बोल्ड गरेर जाने भने जस्तै त्यो जुन बौद्धि अङ्गहरू छ त्यसको सहयोग लिएर पार तर्ने हो त ध्यान विधिको पछि नला हिजो पनि तपाईँले यसरी प्रश्न गर्नुभएको थियो ध्यान विधि होइन चित्तको स्तर हो समाधि र प्रज्ञा हुनुपर्छ अनिवार्य समाधि चाहिँ तल्लो तह पनि हुने सम्भव हुन्छ तर प्रज्ञा चाहिँ शङ्कारोपेक्ष के शुष्क विपक्षलाई पनि शङ्कारोपेक्ष चाहिँ हुन्छ भनेर बताएको हुनाले शङ्कारोपेक्ष ज्ञान त माथिल्लो तहको त हुनै पर्यो अथवा उपेक्षामा नभएसम्म तपाईँ मार्गफल प्राप्त गर्न सक्नुहुन्न हजुर भन्दै अनि त्यस भन्दै त्यो अनित्य दुःख अनात्मा जुन
तीन थरी छन् हैन तीनमध्ये अनित्यबाट जानुहुन्छ कि अनात्मा भएर अनात्माको भावना भएर जानुपर्छ त्यो यो त अनित्य दुःख अनात्मा त यो त्रिलक्षणमा आधारभूत सुरुदेखि तपाईँले त्रिलक्षणबाटै कुरा गर्दै माथिल्लो तहमा अलि छुट्टै प्रकारले बुझिन्छ हैन समसंज्ञानमा साधन अर्थमा बुझियो उदय बिहानमा अर्को ठाउँमा भयो भङ्गमा अर्को भयो भए त प्रस्थान अर्को भयो छ त्यति माथिल्लो ज्ञान बुझ त्यति त्यो अनित्य दुःख अनात्मा छुट्टै महत्त्व बुझिया ज्ञानको आधारमा सूक्ष्म रूपमा ज्ञान अन्तिम हो यो तीनटा अनिवार्य छ तर यहाँ के भनेको छ भने अनित्यको आधारबाट अनिमित्त विमुक्षबाट जान सकिन्छ दुःख भयो भने अप्रणितबाट जान सकिन्छ हैन अनात्मा भयो भने शून्यता विमुक्षबाट जान सकिन्छ चाहिँ छुट्याएको छ अन्तर्गत ज्ञान प्रभाव तर अनित्य दुःख अनात्मा मध्ये तपाईले अनित्य भनेको नै दुःख हो दुःख अनात्मा भनेको छ यसै त्यो ज्ञान अगाडि बढ्छ तपाईले ध्यान अभ्यास गर्दा दुःख र अनात्मा देख्नुहुन्न हेर्नुस् त्यो अनुभूतिमा आउँदैन वस्तु अनुभूति भन्नु न त्यो अनित्य देखेपछि त्यो दुःख प्रकट गर्छ त्यो नयाँ ज्ञान आउने हो अनि त्यो छुट्टै अनुभूति हो विषय वस्तु होइन कि विषय अनुभूति हो ज्ञानको फेरि दुःख भएपछि त अनात्मा जागर हुन्छ म छैन भन्ने मेरो अधीनमा छैन कुरा त्यहाँ विकास भएर आउने हो एकले अर्काले त्यो नयाँ ज्ञान टेवा लाउने हो त्यसले आधारभूत अनित्य अनित्य दुःख अनात्मा हुने हो अनात्मा पुनर्तमा धेरै मन प्रज्ञामा डर भइसकेको हुन्छ हैन अनित्यमा लाग्यो तीनटै वैराग्य ज्ञान हेर्नु चाहिँ अनित्य लागिसकेपछि अलिकति तपाईँले कता कता वैराग्य लाग्छ गृहस्थी जीवनको भौतिकमा मलाई दुःख झनै अनासक्त हुन्छ भौतिक जीवनबाट अनात्मा चाहिँ तपाईँ भौतिक जीवनमा मन लाग्दैन कुरा बुझ्यो भने त एउटा कुरा गर्नु तपाईँको ध्यान अनुभव कतिको छ अनात्मा ज्ञान पुगिसकेपछि महिला कुवा रुन्छ हेर्नुहोस् रुन्छ यो ध्यान अभ्यास पुग्दै एकपल्ट लोग्ने मान्छे रुन सक्दैन हैन उसको छटपटेर बस्छ फेरि लोग्ने मान्छे मुटु करा हुन्छ नि त महिलाको चाहिँ मुटु कमजोर नरम भएको हुनाले चाहिँ तुरुन्त आँसु झारिहाल्छ यो ज्ञान झार्छ जान्छ प्रकृतिको नियम उसले त्यो त्यति उसलाई मनमा प्रभाव पर्छ जति मेरो भनेर बसिरहेको छ नि त्यो नदेखेपछि तँलाई अर्कै प्रभाव पर्छ लोग्ने मान्छेहरू चाहिँ रुन सक्दैनन् छटपटिन्छ हेर्नुहोस् एकपल्ट छटपटिन्छ अनात्मा बाहिर निस्किनु पर्दा आत्मा म भनेर छ नि त्यो नदेख्दा उसले त्यति पीड हुन्छ दुःख पाउँछ त्यसपछि दुःख बोधबाट अगाडि बढ्ने हो यो तीनटै कुरो वैराग्य ज्ञान हो अनित्य दुःख अनात्म ज्ञान नआएसम्म फेरि वैराग्य आउँदैन हेर्नुहोस् भिक्षु हुनुलाई अनगारिकलाई प्रवचनलाई यो तीनटा ज्ञान आवश्यक छ कति हाम्रो प्रवचितहरूले यो ज्ञान नलिएको होला यो ज्ञान आइसकेपछि भौतिक जीवनमा टाँसिएर बस्नु बडो डर हुन्छ हेर्नु सक्दैन जति प्रबल भयो होइन अलिअलि होइन त्यो समाजबाट टाढिन्छ त्यो मान्छेहरू जति भौतिक चिजमा टाँसियो त्यो त्यति यो अनित्य दुःख बुझेको छैन भने बुझ्नुपर्छ वैराग्य सुरु भइहाल्छ तीनटा कुरा बुझ्ने बित्तिकै अनित्यले वैराग्य ल्याइदिन्छ त्यसमा दुःख झन् प्रबल हुन्छ झन् अनात्मा बुझ्यो भने त तपाईँको सोचाइ काम गर्ने ढङ्ग सबै फरक हुन्छ म छैन भन्न सकेको भने के फुइ गर्ने अब साधारण कुरा गर्ने हुन्छ त्यसमा जोड हुँदैन यति यो प्रबल छले अब स्वतापन्न अवस्थामा पुग्नलाई यो तीनटा चाहिन्छ हैन जब तपाईले अब धर्मचक्र प्रवर्तन सूत्र गर्दै अनात्मा छ नि त्यसमा गएर अनात्मा अनित्य दुःखबाट अनात्मा भन्ने कुरा गरेर पञ्चवर्गीयहरू अरन्त हुनुभएका हो हैन यो त क्रमैले आउने ज्ञान हो तर सुरु अनित्य हो अब त्यहाँ संकारपेक्षामा तीनटा विमुक्त बता छुट्टै बताइदिएको छ अनित्यको आधारबाट जान सकिने के अरे यो दुःखबाट जान सकिने हैन अनाथ जान सकिने तर तीनटैबाट जान सकिनुहुन्छ भयो भने मुख्य एउटै हो तपाईलाई त प्रमुखता दिनलाई अनात्मा भन्नु पर्यो प्रमुखता दिनलाई के अरे दुःख भन्नु पर्यो प्रमुख दिनलाई चाहिँ अनित भन्ने मात्रै हो तर त्यो क्रमले अगाडि आउँछ तीनटा त सँगसँगै आउँछ हेर्नुहोस् धेरै थोर त्यसले कुन चाहिँ गर्ने भन्ने कुरो प्रश्नै आउँदैन किन त्यत्रो अब त्यो अनिमित विमुख छ अप्रणित विमुख छ सुनिता विमुख भन्दा अलि यतिसम्म हेर्नुहोस् न अहिले अरन्त हुन जान्छ अनित्य दुःख अनात्माको विचार गरेर आवर्जन गरेर मैले बताइरहेको छ भने तीनटा त सँगसँगै हुनु पर्यो त्यहाँ खालि त्यो कुन चाहिँ बढी महत्त्व दिने भने मात्रै चल तीनटै हुन्छ है एउटाले मात्रै हुने कुरा आउँदैन तपाईलाई अब अनित्यलाई जोड दिनुभयो कि दुःखलाई जोड दिनुभयो कि अब अनात्म त्यति मात्रै फरक हो भन्ने मलाई छ नि दुःखलाई नै जोड दिन मन लाग्छ भन्दै त्यो साधुवा राम्रो हो तर दुःख जोड दिनलाई अनित्य कुरा बुझ्नु पर्यो दुःख जोडेपछि अनात्मा भने पछि पछि आएर आउँछ फेरि
हजुर तपाईँको महत्त्व मात्रै दुःख भयो, तर अनित्य र अनात्मा त पछि लागिहाल्छ। हजुर अनित्य कुरा नबुझ्सँग दुःख बुझ्दैन, दुःख बुझेपछि अनात्मा दौडिन्छ। त्यो हजुर यो छुट्टिने ज्ञान होइन, हेर्नुहोस् है। ढिलो चाँडो यो तल अब सँगसँगै आउँछ यो। हजुर अब दुःख ज्ञान मन पर्ने मान्छेले अनुहार शान्त राख्नु, कहिले नाच्नु होला नमुस्काउनु होला। दुःख त सुख भयो फेरि होइन। म त्यसलाई अनुहार शान्त राख्नु बार बार भन्छु नि। त्यो चाहिँ आफूलाई मूल्याङ्कन गर्ने हो। अनुहार शान्त भनेको होस कति छ भने मूल्याङ्कन होस राख्नु। अनुहार होस आउँदा अनुहार शान्त हुन्छ, अनुहार बिग्रे कि होस छैन, त्यहाँबाट हाम्रो जीवन सुरु गर्ने हो। दिनभरि हेर्नुहोस् म कति होसमा छु, कति बेहोसमा छु। यो कुरा बुझ्नु भने बुद्धले दुःख सत्य भने के कुरा बुझिन्छ। हाम्रो सबै जीवन बर्बाद छ, बेहोसीमा छ। त्योभन्दा ठुलो दुःख के होला अब? हामी कति जान्ने सुन्ने मलाई तपाईँ गृहस्थी, हामी भिक्षु जन होइन, गाडो देश गाँड टङ्गमा कथा सुनाउनु पर्ने, गुरुबाट गर्नुपर्ने, हामी नै बेहोसिन्छ, हाँसेर जिस्केर बस्छौँ हामीहरू। त्यो त हाम्रो ठुलो कमजोरी हो नि त। दुःख त्यही हो। टाइम इन टाइम नो वेट फर मैले जीवन सकिन आँटिसक्यो, अझै होस आउँदैन भनेपछि के गर्ने? जीवन मरेपछि लाग्यो ओह्रालो। अरूले कुकुर बेला भन्छ नि मर्ने, कुकुरले मरेर गयो भने त्यस्तै हो। म चाहिँ गयो जीवन खोला खोला भन्छु। हाम्रो जीवन उकालो चढ्ने ठेगाना छैन। अनि आजकल मैले यहाँ विषय बाहिर गयो, म सोधिहाल्छु। आजकल म कथा सुनाउँदा सबैलाई भन्छु, यदि केही भएर अहिले 1 घन्टाभित्रमा यमराज आएर ल तिमीलाई लान आँट्यो, ल तयार गर भनेर भन्यो भने होइन, अब 1 घन्टा मर्नेवाला छु भने तपाईँलाई सूचना पाउनुभयो भने अब म यति ध्यान अभ्यास गर्छु, उसो गर्छु, म यो मरेर म स्वर्ग जान्छु भनेर भन्न सक्नुहुन्छ? म सबै विद्यार्थीलाई सोधेको, भन्नु 24 घन्टाभित्र तपाईँ मर्दै हुनुहुन्छ। यो 24 घन्टाभित्रमा तपाईँले जुन समयभित्र म यस्तो मन डर गर्छु, म स्वर्ग जान्छु, सुगति जान्छु भन्न सक्नुहुन्न? बदल्न सक्नुहुन्छ तपाईँ? अहिले हाम्रो पढिरहने विद्यार्थी मध्ये कोही भन्न सक्नुहुन्छ म 24 घन्टा टाइम समय दिए त म त मन डर पाएर स्वतापन्न भएर कमसेकम स्वता नभन्नु, मन डर गरेर ध्यान समाधि लाभ गरेर म त जान्छु, म सुगति जान्छु भन्न सक्नुहुन्छ? विद्यार्थी मध्ये सक्दैन भन्थे। त्यो दुःख सत्य भनेको। हामी यत्रो उमेरमा यत्रो पढ्यो, के पायौँ हामीले हातमा? हुनुहोस् त अब सबै बेकार गएको छ। खोलाको पानी हाम्रो गएर कुनै पनि यो हुन्छ नि, न त बिजुली हुन्छ न नहर जान्छ, चाहिँ जीवन खेर गएर छ। हेर्नुहोस्, यो सतर्कता हामी हुनुपर्छ। अब यो जीवन हामी बच्चा होइन, हामी तन्ने तर्यौँ होइन नि त। एउटा उमेर नागिसक्यौँ हामीहरू। बुद्ध शिक्षामा बुद्ध धर्मसँग शरण आइसक्यौँ, अलिअलि ध्यान पनि सिकिसक्यौँ, अलिअलि कुरा बुद्ध यो हो हिन्दूलाई हेप्यो त्यहाँबाट भन्नु पनि जानिसक्यौँ। तर आफू कहाँ छौँ? ओह्रालो लाग्ने तयार छ। हेर्नुहोस्, ओह्रालो सिधा भएछ, नर्क जाने बाटोमा छ हामीहरू। त्योभन्दा ठुलो दुःख के हुन्छ भन्नुहोस् त? यो बुद्ध शिक्षाले सिकाउने हामीलाई। हाम्रो चित्त डरो छैन, गफाडी भएर बसिरहेको छौँ हामीहरू। हेर्नुहोस्, अब सतर्क हुनुपर्छ। बाँकी समय अब त 24 घन्टा होइन, 2-4 वर्ष 5 वर्ष बाँचिएला नि कम्तीमा। अब त्यो त भन्न सकिँदैन। त्यही पनि त्यतिभित्र म त यो जन्म त स्वर्ग जान्छु भनेर अब अठोट गर्नुपर्छ। अब त्यसको यो भयभर कुरा छोड्नुपर्छ। अब जुन कुरो त बाधा दिन्छ सुगति जानलाई, अब बिस्तारै केटी किताब पढ्यो बिस्तारै छोड्दै जाने हो। होइन भने कसैले कसैको टुप्पी समात्न, जुल्टो समात्न कोही आउँदैन। हेर्नुहोस्, आफ्नो कर्म आफूसँग त संस्कारै छैन, अनि के गर्नु भन्नुहोस् त? अब यो दुःख आर्य सत्य। हेर्नुहोस्, यो धुपमा बारमा धुपबत्ती बालेर पाइँदैन। हेर्नुहोस्, आफ्नो स्वभावको अध्ययन चिन्तन गरेर पाइन्छ। चाहिँ आँखा चिम्लेर ध्यान बस्नुहोस् नबस्नुहोस्, आफ्नो स्वभावको अध्ययन गर्नुहोस्, तुरुन्तै हो। यो धुपबत्ती बाल्ने संस्कृतितिर नलाग्नुहोस् है। अझ हामीले अझ यो कुरा गरियो, हाम्रो छ नि बुद्ध बुझाइ होइन, अधिवासे तुनो भन्ते भन्ने कराए आँखा झारू आँसु झारी झारी भन्ते, भगवान आउनुहोस् है, आफ्नो अनुकम्पा राखेर मेरो फलफुल स्वीकार गर्नुहोस्, मैले दान दिएको भन्छ नि। यो मूर्खता हो। अरहन्त भइसकेको भगवान बुद्ध अरहन्तलाई बोलाउँछन्, आइज है आइज भन्नु। आउँछ कहिले अरहन्तहरू भन्नुहोस् त? यसरी फसेका छौँ हामीहरू। हेर्नुहोस्, श्रद्धाको नाममा यो विपश्यना गर्ने यो विशुद्धिमा पढ्ने हो भने त्यो सबै छोड्नुपर्छ। चित्त हेर्ने स्वभाव पनि सक्य के हो, त्यसलाई सुधार्ने कोसिस गर्ने हो। चल भन्छ धुपबत्ती बाल्नु बन्द गरिदिनुहोस्, सकेको। यति विषय पढ्ने हो, बुद्ध गुण सम्झिने हो, अष्टाङ्गी मार्ग अध्ययन गर्ने हो, त्यहाँ धम्मपद सूत्रहरू छ त्यो ज्ञान पढ्ने हो। यो धुपबत्ती बालेर फुल चढाउने काम गरेको डुब्यो। हामी उकालो चढ्न सक्छ। यो सबै बन्धन हो, डोरीले पनि तल झार्ने हो।
यो बाहिरी कुरा भयो। त मुख्य कुरा के हो भने हामीले चित्तलाई हेर्न सिक्नु पर्यो, जान्नु पर्यो। त जुन चित्तलाई हेर्नलाई बाधा छ त्यो अब आफैले बुझेर त बाधा पन्छाउन सक्नुपर्छ। त्यो पन्छाउन सक्नुभयो भने अगाडि जाने बाटो छ हैन। यो दायाँ बायाँमा अल्झेर मक्ख परेर बस्ने हो भने गयो जीवन। हो भन्दै मर्ने बेला भइसक्यो, आउँछ अब के भयो। वास्तविक कुरा हो भन्दै होइन, यही सत्य हो नि। त्यो मर्नु त छ नि हामीलाई, आजसम्म के हात लागेको छ, आजसम्म सुन्ने छ। स्वर्ग निर्माण त कहिले मर्नु त अहिले निश्चित छ, यो जन्म निश्चित छ। निश्चित मर्नुलाई त हामी मरेर स्वर्ग जाने बाटो खोज्दैनौँ भने त निर्माण कहिले गर्ने कुरा गर्ने। एकदम मे पुण्यं निब्बान छ पच्यो त मलाई त भन्नु छ भन, तर त खास अहिले काम छैन। अहिले त एकदम मे पुण्यं स्वर्ग जान पाऊँ भने भन्नुपर्छ अब त सिधै। त्यसकोले कोसिस गर्ने हो। जसले एउटा जन्म स्वर्ग जान सक्छ अहिले, त्यसले कोसिस गरेर निर्माण प्राप्त गर्छ। अहिले मरेर नर्क जाने हो, त्यसले कहिले स्वर्ग जाने हो भन्नु। निर्माण कहिले पाउने हो। एकपल्ट तल झरेपछि त फेरि उक्लिन गाह्रो भनेर त बुद्धले बताएको छ कान कच्छप सूत्रमा। हामी मक्ख छौँ फेरि। अब अलिक चिन्तन गर्नुहोस् है, चित्त हेर्नुहोस्, बुद्धको शील समाधि प्रज्ञा त लाग्नुहोस्। दायाँ बायाँ अल्झिने काम छैन। केटाकेटी युवा युवती उल्झिने हो, हामी होइन। अब हाम्रो जम्मै गइसक्यो। हो भन्दै जति सकिन्छ चित्त हेर्नुहोस्। अब त्यहाँ असल खराब छुट्याउनुहोस्, अनि खराबले काम गर्दै चित्तलाई कुशल गर्दै लाने हो। हतारिएर त हुँदैन, बानी चाहियो होइन। तर हेर्ने ठाउँ त्यति नै हो। स्वतापन्नकोले हेरेको त्यही त नि। सक्कादिति विचिकित्सा र शीलवत् परामर्श, शङ्का हटाइदिने हो। बाटो सोझो के भन्छ, चित्त हेर्ने रहेछ। धुपबत्ती बालेर कोही स्वर्ग जाने र कोही नर्क जाने होइन। चित्त हेर्न जाने, उकालो चढ्ने, चित्त हेर्नु सकेन लाग्यो ओह्रालो। अब त्यो किन नहेर्नु हामीले भने, हामी रमाउनेमा होइन भनेको। अब रमाउनु त होइन, आफ्नो जीवनलाई हेर्ने, विस्तार सुधार्दै सुधार लाने हो। हाम्रो लक्ष्य एउटा जन्म सुगति जानेलाई बनाउनु पर्छ। अब त्यो बनायो भने जीवन सुखमय हुन्छ, नभए गयो। रमाउनेमा त लाग्ने हुन्न। अब डाक्टर भन्ने ठेगान छैन भन्दै होइन। कहाँ ठेगानै छैन, मैले भने ठेगानै छैन। हो नि, अब त्यो ठेगान छैन भने कोसिस गर्नु परेन। अब म त सुगति जान्छु भनेर पक्का कोसिस गर्नु परेन कि रुएर बस्नु पर्यो। हे प्रभु आओ भन्नु पर्यो। अब कोही आउँदैन फेरि हुन्छ। अब ल विषय यही हो। आज समय कति भयो, 9:51 भइसक्यो। अब बोधि ज्ञान शरण कक्षामा भन्नु पर्ने कि नभन्ने भन्नु पाएको छ। भन्ने हो। अब केही प्रश्न छ भने भन्नुहोस्, सोध्नुहोस् होइन। आज धेरै विषय छैन। ल बोधि ज्ञान, ल हजुरको शरणमा आयौँ हामी। अब भन्दै हजुरको मोबाइल नम्बर एकचोटि भनिदिनुहुन्छ अहिले। 98476 98 98 मोबाइल 9498 98476 98476 35 अनि 60 भयो। अनि 35770 3577 के लेख्नुभयो भन्नुहोस् त। 1844635 होइन, 98476 9847 भन्नुभएको। 47 98476357770 98 अनि 4 984 अनि 7 7 अनि 6 अनि 35770 35770 मिल्यो। भन्दै अनि यो 9 बजेको सोध्नु पर्ने हजुरले मलाई सोध्दा चाहिँ त्यो साँझ 6 बजेपछि गर्नुहोस् है। दिउँसो म आफ्नो काममा व्यस्त हुन्छु हैन। हजुर अनि सोध्नु पर्ने छ भने हजुरसँग त्यो सोध्नु मलाई भने सोध्नु साँझ पछि सोधे हुन्छ। हजुर अब 8:30 मा त क्लासै हुन्छ न। 6 देखि 6:30 देखि 8:30 बिचमा धेरै सोध्न सकिन्छ नि त। हजुर दिउँसोमा आफ्नै व्यस्त हुन्छ, कता कता हुन्छ। मेरो काम खास कम्प्युटरमा छ, किताब लेख्दैछु। 9 वर्ष 10 वर्ष बितिसक्यो। 1 वर्षमा सक्छु भने कोसिस गर्दैछु। त्यसैले गर्दा यो
विशुद्धमा नपढौँ भनेर बोधिज्ञानले भनेको अब कोही छैन भने गर्दैछु अब राम्रै छ यो पनि मलाई पनि काम लाग्छ धेरै ज्ञान छ मलाई अरू तपाईँ उपकार हुन्छ ठुलो उपकार हो मेरो हजुर 10 कुशल कर्म धर्म देशना कुशल कर्मबाट लाभ पाइरहेको छु त्यसैले अलि समस्या भए पनि के छैन तर अरू दिउँसो चाहिँ म मेरो निजी काम यसले पनि कतिपल्ट किताब पढ्नुपर्छ हेर्नुपर्छ समय मेरो बर्बाद हुन्छ त्यसैले तपाईँले फोन गर्दा चाहिँ यो किताब सम्बन्धी फोन गर्दा चाहिँ साँझमा गर्नुहोस् ज्यादै हतार पऱ्यो के भने दिउँसो गरे नि बो सीमा बाँध्नु मिल्दैन तर फुर्सदले गर्ने हो भने साँझमा गर्नु 6 बजेपछि साँझ 6 भइसकेपछि किनभने दिनभरि यो कम्प्युटरको हात दुख्छ एकदमै दिमाग खान्छ के हुन्छ अनि त्यसलाई आरामले कहिलेकाहीँ काम गर्छु कम्प्युटरमा नभए यसो भिडियोहरू हेरिरहन्छु त्यसमा तपाईँहरू फोन आयो भने मेरो समय सदुपयोग हुन्छ भिडियो हेर्नु मेरो अनिवार्य छैन खालि आराम गर्ने गरेको मात्रै हो हुन्छ हस् त अब बोधिज्ञान शरण गच्छामि बोधिज्ञान भन्दै प्रति धेरै कृतज्ञ भइरहेको छु ल साधु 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 अनि भन्दै हजुरलाई पनि सधैँ आनन्द होस् निरोगी होस् साधुवाद ल बोधिज्ञान बोधिज्ञान जेसे होला ल हजुर हामी तपाईको शरणमा आयौँ अब जो भने जेसे 10 बजे न जिने सिधै गएको छ भने आज पनि नियमित रूपमा जस्तै अहिले यो विशुद्ध मार्गको यो पछिल्लो पार्ट चाहिँ अहिले टाइप गर्ने बाँकी रहेको देख्यो भने मैले पनि देखेँ अहिले म त्यो भन्नेसँग टाइप त छैन है भन्नेसँग भनेको टाइप मर्ला हो कि मसँग टाइप गरेको छैन मसँग ए जे यसको टाइप एक भेग भयो जिसको त ए जो भन्दै प्रति दुःख गण जे अब भनेर सेकेन्ड yana बिजारा जे फोटो कया जे जे पीडीएफ देगा छ आइ लागि भन्दै प्रति केटे जसे भन्दै न निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना नाचना त्यसै तकले सबै विद्यार्थीलाई पनि यति बेरसम्म जुन सुत्ने समयमा पनि तपाईहरु अहिले विशुद्ध मार्ग अभिधर्म सम्बन्धी कुराहरू तपाईले अभिरुचिपूर्वक सुन्दै हुनुहुन्छ त्यसको लागि सबै अहिले जो मार्फत प्रत्यक्ष सुनिराख्नु भएका अहिले पनि हाम्रो बुद्धलक्ष्मी उपासक हुनुहुन्छ निर्मला कमलाकर नानीमया पुन विमला बजाचार्य चन्द्र साकी गुण महर्जन ज्ञान दर्शन उदास समेश उदास कृष्ण प्रसाद आनन्द मैत्री साके पलिता ज्ञानी रेविका साके सरस्वती महर्जन सुनिधि बजाचार्य मेरो अहिले सुत्ने टाइम हेर्दा पनि अहिले यो विशुद्ध मार्ग अभिधर्म सम्बन्धी अभिरुचि लिएर तपाईहरु पढिराख्नु भएको छ र त्यसको साथसाथै हाम्रो फेसबुक पेजहरुबाट पनि प्रत्यक्ष हेरिराख्नु भएका सुनिराख्नु भएका हुनुहुन्छ र हामी सबैलाई धेरै धेरै साधु अनुरोध गर्न चाहन्छु र भोलि मंगलबार वेरेबटे गुरुमाको क्लास रहेको छ 3:30 बजे त्यसपछि 6:15 बजेको समयमा अज्ञान गुरुमाको क्लास रहेको छ भने भन्देजुले 8:35 र 8:35 मा नियमित रूपमा दिनकारी क्लास दिइराख्नु भएको छ ती क्लासमा पनि कक्षामा उपस्थित लागि अनुरोध गर्दै र सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल रहेको कामना गर्दै आजको यही कार्यक्रम यो कक्षा यही टुङ्ग्याउन चाहन्छु सबैमा मङ्गल कामना चिरङ तेतटो सदमु साधु साधु साधु